जय गोर्खा, जय गोर्खा। सबभन्दा पहिले त धन्यवाद, थ्याङ्क यू भेरी मच। यो पार्टीको एउटा समूहमा, पार्टीको एउटा सम्मेलनमा निम्त्याइएर उभ्याइएर आफ्नो दुई चारवटा कुराहरू राख्नको निम्ति मौका दिनुभयो र प्रेसिडेन्ट, सेक्रेटरी अनि पार्टीका कर्ता धर्ता सबैलाई म गोर्खा भारती विचार मञ्चको तर्फबाट धन्यवाद अर्पण गर्न चाहन्छु र यो मौका तपाईहरुले दिनुभएकोमा। सबभन्दा पहिले म मेरो कुरा थाल्नु अगाडि भाइले अघि उठाउनु भएको एउटा प्रसङ्गबाट नै मलाई थाल्नु मन पर्यो। भोलि भरे म बिर्सिन्छु होला, अलि बुढो भइयो कि कुराहरू बिर्सिन्छ क्या अचेल, अन्त अलिक अगाडि अगाडि सम्झेको कुरा बोलिहाल्नुपर्छ। अध्यक्ष भाइले यो गोर्खा नेसनल काउन्सिल सुरुदेखि अल इन्डिया गोर्खा एसेम्ब्लीसम्मको एउटा वृत्तान्त छोटकरीमा दिनुभयो कसरी यो भयो भनेर। अनि यो नाम चेन्ज गरेकोमा आज यहाँ सुनाएको चाहिँ मलाई त्यस्तो पनि लाग्यो, हामीले नाम चेन्ज गरिदिउँ बुढोले माइन्ड पो गरे कि भनेर र सबैको सामने राम्रोसँग बताइहालौँ भनेर नि। त मेरो यसमा यति भन्नु छ, नामले केही पनि गर्दैन। नाम भनेको त्यसलाई एउटा शीर्षक दिएको मात्र हो, इट्स जस्ट अ हेडिङ। माल चाहिँ के छ, त्यो मालमा चाहिँ नोडाचोडा गर्नु भएन, बङ्गालीहरूले नोडाचोडा भन्छ नि है, त्यसलाई यताउता गर्नु भएन। माल त्यही छ भनेदेखि नाम जेसुकै राख्दाखेरि के सेक्सपियरले उहिले भनेर जाइसक्नु भएको छ, अमर सरले पढाएर पढाएर बुढो हुनुभएको, रोज इज रोज इज रोज, जुनसुकै नामले बोलाऊ केही फरक पर्दैन। त्यसमा मलाई अझै एउटा के थप्नु मनपर्छ भनेदेखि नामले फरक बिल्कुलै पर्दैन, तर त्योसँग नियत चाहिँ ठिक हुनुपर्छ। हामी यो चाहन्छौँ, नियत जहाँ ठिक छ नाम हजारवटा बदली गरौँ हामीले, नियत बदली भएन भनेदेखि इट्स ओके, इट्स अल राइट। नियतले गर्दाखेरि एउटै नाम पनि किसिम किसिमको सुनिन्छ क्या। महात्मा गान्धीलाई जब गोली लाग्यो उसको लास्ट अटरेन्स के थियो थाहा छ? के भन्नुभयो उहाँले? हजुर, हे राम, होइन? अनि त्यो राममा कति गहिराई छ, उसको धार्मिक आस्था, उसको धार्मिक विश्वास, अनि उसले अहिलेसम्म गरिआएका सांसारिक उपलब्धिहरूको एउटा उत्कर्षको रूपमा उसले रामको नाम लिएर आँखा बन्द गर्नुभयो। त्यो हे राम त्यति गहिरो छ। अनि आज त्यही राम हो, जय श्री राम भन्दा भोट देऊ भनेको जस्तो सुन्छ। राम त रामै हो नि त। एउटा राम धार्मिक आस्थाको चरमचुली छ, महात्मा गान्धीको राम। त्यही राम आज भोट बजारमा आएर जय श्री राम भन्दा भोट देऊ भनेको जस्तो बुझ्छ, अब भोटमा यस्तो सुन्छ। नियत ठिक हुनुपर्छ, नामले केही फरक गर्दैन। राम त्यही राम हो, ठिक नियतसँग छ भनेदेखि धर्मको पराकाष्ठा हुन्छ, गलत नियतमा छ भनेदेखि भोट मागेको जस्तो सुन्छ। भगवानको नाममा भोट माग्नु योभन्दा गलत कुराहरूको के हुनसक्छ? र यहाँ सार्वजनिक तौरमा म यहाँबाट घोषणा गर्न चाहन्छु, यो नाम परिवर्तन भएकोमा हामीलाई कुनै दुखेसो छैन, किनभने नियत ठिक छ अनि नामसँग हामीलाई केही अर्थ छैन। त्यसको कन्टेन्ट जो छ त्यो यथावत बस्यो भनेदेखि हामीलाई पुगिहाल्छ। भरे बिर्सिन्छु होला भनेर यो चाहिँ अगाडि मैले लगाइहालेको नि। सबभन्दा पहिले चाहिँ मलाई लाग्छ मैले गोर्खा भारती विचार मञ्च 2-3 मिनट त बोल्नुपर्छ, किनभने धेरैलाई यो कुरा थाहा पनि छैन। यो कहाँबाट फेरि अर्को संस्था आयो, यो के हो यो संस्था, के थुप्रो संस्था बनाएको हाम्रो मान्छेहरूले, गाउँै पछि संस्था, सहरै पछि संस्था, 10 जना मान्छे जम्मा एउटा संस्था, यस्तो विचार छ नि त हाम्रो मान्छेको। त हजुरहरूलाई म यहाँबाट सफासँग स्पष्टसँग भन्न चाहन्छु, गोर्खा भारती विचार मञ्च संस्था होइन। यो तपाईँहरूले मनमा लिनुहोस्, यो अलिक उटपटाङ विचारै छ हाम्रो, यो संस्था होइन। संस्था नगरेको, संस्था गर्नुको अर्थ के हुन्छ भनेदेखि
अलरेडी एक्जिस्टिङ संस्थाहरूमा अर्को एउटा थप संस्था हुन्छ अनि त्यो संस्थाले कसै न कसैको एरियामा इन्क्रोच गरिरहेकै हुन्छ। इन्क्रोचमेन्ट कसैले मन पराउँदैन। 5वटा मक्तु राखेर मोमो दोकान चलाइरहेको छ कि 6 नम्बर मक्तु लिएर फेरि टुक्रुको बसे जस्तो हुन्छ। गाहक त त्यति नै हो। अब गाहक बाँडिन्छ, 5 जना रिसाउँछन् र त्यो संस्था चल्नै दिँदैन। त हामीले त्यो देखेर संस्था नखोलौँ, विचारको अभियान एउटा चलाउँ। विचार हामीले उत्पन्न गरौँ, समाज उपयोगी, जाति उपयोगी, राष्ट्र उपयोगी विचारहरूलाई उत्पन्न गरौँ र त्यो विचारहरूमा कसैको समर्थन छ, हामीसित हिँड्न चाहन्छन्, यो विचार ठिक लाग्यो, हामी तपाईँहरूसँग साथ छौँ भन्छन् भने सदस्य होइन, हामीले उनीहरूलाई सहयात्री बन्यौँ, फेलो ट्राभलर्स। आऊ जाउँ, मन पऱ्यो विचार, जतिन्जेलसम्म मनपर्छ बस, जुन दिन मन पर्दैन आऊ, हामीलाई माइन्ड छैन, किनभने सदस्यतै छैन, हाम्रो संस्थै छैन, फर्मेटै छैन, प्रेसिडेन्ट छैन, सेक्रेटरी छैन, ट्रेजररले पैसा खाँदैन, हिसाब गर्नु पर्दैन। हामीले जम्मै संस्थामा पैसाकै गण्डगोल देख्छु सधैँभरि। हाम्रो हिसाब किताब हुँदैन, किनभने यो अर्गनाइजेसन होइन। र तपाईँहरूलाई यति कुरा मैले गोर्खा भारती विचार मञ्चको विषयमा बताएँ। त किन खोलेको त? यो प्रेसिडेन्ट नभएको, सेक्रेटरी नभएको, मेम्बरसिपै नभएको किन खोल्यौ त भन्दाखेरि चाहिँ हाम्रो मूल विचार चाहिँ यस्तो छ, यो चाहिँ सुनिराख्नुहोस्। मूल विचार हाम्रो के हो भनेदेखि चाहिँ यो भारत भन्ने एउटा देश छ, मामुली देश होइन, विश्व प्रसिद्ध देश हो। चोर चकार लुटेरा भ्रष्टाचारी खुनी डकैतहरूको देश पनि भन्छन् होला, बट अल द सेम इट्स अ ग्रेट कन्ट्री। म त फेरि जन्मिनु परेछ भनेदेखि, अर्को जन्ममा जन्मिनै परेछ भनेदेखि यही देशमा जन्मिनु पाऊँ भनेर सधैँ प्रार्थना गर्छु। इट्स अ ग्रेट कन्ट्री। अनि यो राष्ट्रिय गर्वको एउटा पराकाष्ठ हो देश। भारतीय इन्डियन भनेपछि नि नाकमा लागिहाल्छ इन्डियनहरूलाई, यति साह्रो त्यो गर्वबोध गर्छन् उनीहरूले भारतीय हुनुमा। अनि यो एउटा देश छ। गोर्खा भन्ने अर्को जाति छ, त्यो जाति पनि फेरि विश्व प्रसिद्ध जाति हो है। हामी पनि मामुली परिवारका सदस्यहरू होइनौँ। विश्वको जुनै कुनामा जानुहोस् गोर्खा को हो भन्दा चिन्छ। अस्ट्रेलियामा गएर इस्लाम पुरेको हो भने पनि चिन्दैन, तर गोर्खा को हो भने अस्ट्रेलिया, क्यानाडा, जाम्बिया, जहाँसुकै जानुहोस् गोर्खा चिन्छ। हामी पनि विश्व प्रसिद्ध जाति हौँ। देश पनि विश्व प्रसिद्ध छ, जाति पनि विश्व प्रसिद्ध छ। गोर्खा भारती विचार मञ्चले के भन्छ? इन्डिया एज अ नेसन एन्ड गोर्खा एज अ कम्युनिटी, यो दुईटा एन्टिटीको बिचमा चाहिँ सुमधुर, सुदृढ अनि भ्रमरहित सम्बन्ध हुनुपर्छ। गोर्खा भारती विचार मञ्चले यसमा काम गर्छौँ। सुन्दाखेरि चाहिँ यो अलिकति आदर्शवादी सोच जस्तो पनि लाग्छ, सुन्दाखेरि यो अलिकति हट्के कुरा पनि छ, सधैँ सुनिरहने कुराहरू होइन, तर हामीले यो फिल गरेको छौँ इन्डिया एज अ नेसन र गोर्खा एज अ कम्युनिटीको बिचमा राम्रो सम्बन्ध छैन भनेदेखि हाम्रो कुनै पनि लेनदेनको कारोबार ठिकसँग चल्दैन। डिमान्ड गर्नु भनेको र डिमान्ड कन्सिड गर्नु भनेको लेनदेनकै कारोबार हो। लेनदेनको कारोबारमा दिने र लिने बिचमा सुमधुर, सुदृढ र भ्रमरहित, एब्सोल्युटली भ्रमरहित रिलेसन हुनु दरकार छ। डिमान्डहरू गर्नेले गर्दै जाओस्, तर यो रिलेसन बनाउने पनि कोही निस्केर यसलाई काम गरिरहौँ। यो एउटा राष्ट्रवादी अभियान हो। हामीले यसरी सोचेका छौँ। अनि यसको निम्ति हामीले सामाजिक, सांस्कृतिक, राजनैतिक, धार्मिक पनि हर तरहबाट इन्डिया एज अ नेसन र गोर्खा एज अ कम्युनिटीको सम्बन्ध राम्रो बनाउने हामी कोसिस निरन्तर गरिरहन्छौँ। यो हाम्रो मूल विचार हो। अनि जो पनि यस विचारमा सहमत छन्, अहिले तपाईँहरूले सुन्नुभयो, कस्तो राम्रो लाग्यो होइन? तपाईँहरूलाई राम्रो लाग्यो कुरा होइन? यी सबैजना हाम्रो सहयात्री बने, मेम्बरसिप लिनै पर्दैन। विचार राम्रो लाग्यो, यो त ठिक छ भन्नुसाथ गोर्खा भारती विचार मञ्चको भइहाल्यो। पार्टी बिग्रिन्छ भएछ। तर हामीलाई सदस्यता गर्नु छैन, इलेक्टोरल पोलिटिक्समा हामी जाँदैनौँ। अहिलेसम्म हामी
कुनै भोट लडेको छैनौँ होइन। राम्रा राम्रा मान्छेहरू छन् हामीसित, तर हामी इलेक्ट्रल पोलिटिक्समा नगइकन समाजलाई, जातिलाई, राष्ट्रलाई हेर्ने हाम्रो आफ्नै सोच छ, आफ्नै विचार छ, अनि हाम्रा अभिव्यक्तिहरू अरूका भन्दा अलिकति भिन्दै छन् होइन। अहिलेको घडी चाहिँ एज अफ नाउ, अहिलेको घडी चाहिँ हामी गोर्खा जातीय इतिहासको एउटा सङ्क्रमण कालबाट गुज्रिरहेका छौँ। सङ्क्रमण काल के भन्छ यसलाई, ट्रान्जिसन पिरियड। आजको घडी, अहिलेको घडीमा चाहिँ हामी एउटा पासिङ थ्रु अ ट्रान्जिसन फेज, ट्रान्जिसन चल्दैछ। ट्रान्जिसन कसरी हुन्छ भनेदेखि जब जब पनि हामी पुराना सोच, पुराना विचारहरूलाई फ्याँकेर नयाँ सोच, नयाँ विचार भन्छौँ नि, देयर इज अ ट्रान्जिसन, परिवर्तनको लहर आयो। नयाँ सोच, नयाँ विचार भनेकै एउटा कुरा त पक्कै हो, यो पुरानो सोच, पुरानो विचार होइन। सबभन्दा पहिला त्यही बुझ्छौँ हामी त। जब पनि हामी पुरानो सोच, पुरानो विचारलाई त्यागेर, त्यसलाई छोडेर अब नयाँ सोच, नयाँ विचार भन्छौँ, यो चाहिँ सङ्क्रमण कालबाट हामी गुज्रिरहेका छौँ। इट इज अ चेन्ज, चेन्ज भयो त्यो चाहिँ। अनि वर्कसप गर्नेहरू कति, आज कति छौँ हामी? यसो हात उठाउनुहोस् त, वर्कसप एटेन्ड गर्ने। नोएल कता गयो? ए अच्छा, ओके। भनेपछि मैले यो सोधेको चाहिँ रिपिट नहोस् भनेर नि। अस्ति नै 8 घन्टा सुनेको छ हो, दिनभरि बसेर। अन्त म जति सक्दो वर्कसपका चिजहरू रिपिट नगरेर अलिक नयाँ चिजहरूमा आज बताउँ, त्यो कोसिस गर्छु। हेभ अ सिट नोएल, लामो बस्छ त, बस न। त मैले भन्दै थिएँ अहिलेको घडी हामी जातीय इतिहासको सङ्क्रमण कालबाट गुज्रिरहेका छौँ। पुरानो सोच, पुरानो विचारलाई त्यागेर नयाँ सोच, नयाँ विचार भन्दैछौँ। त्यो भन्नु नै ट्रान्जिसनको कुरा हो। सन् 1907मा, 1907 घरिघरि भन्छु, यहाँ मुखस्त छ सबलाई है, अघि भाइले पनि भन्नुभयो। 1907मा यो दार्जिलिङ डुवर्सका गोर्खा, भोटे, लाप्चेहरू मिलेर, त्यति बेला चाहिँ गोर्खाहरू मात्रै थिएन है, गोर्खा, भोटे, लाप्चे तीनजना मिलेर जब छुट्टै एउटा प्रशासनिक इकाइ, सेपरेट एडमिनिस्ट्रेटिभ युनिटको लागि फर्स्ट मेमोरेन्डम जब चढाए, त्यो 1907 थियो। अनि 1907 पछाडि 10 वर्ष बाद एउटा नयाँ संस्था जन्मियो। त्यो बिचमा हिलमेन्स एसोसिएसन भन्ने, यो त तपाईँहरूले पढेर थाहा पाइहाल्नुहुन्छ, कोही यो ठुलो चिज होइन, यो अध्ययन गर्दा थाहा पाइहाल्ने कुराहरू हो। 1917मा अर्को मेमोरेन्डम 10 वर्ष बाद चढायो। 10 वर्ष बाद चढाउँदा मेमोरेन्डम चेन्ज छ फेरि। 7मा चाहिँ सेपरेट एडमिनिस्ट्रेटिभ युनिट भन्दै थियो। 1917मा गएर त हाम्रो यो जग्गा चाहिँ फेरि त्यही गोर्खा, भोटे, लाप्चेले भन्दैछ, यो जग्गा चाहिँ लगेर आसाममा टसाइदेऊ र आसाममा टसाएर नर्थ इस्टर्न फ्रन्टियर प्रोभिन्स बनाइदेऊ पो भन्छ। ल 10 वर्ष बाद त्यो पनि ट्रान्जिसनै हो, त्यसलाई पनि हामी सङ्क्रमणै भनेर बुझ्छौँ। देयर इज अ चेन्ज, बदली भएको छ। यो डिमान्ड जन्मिँदाखेरि गोर्खाल्यान्ड भनेर जन्मेको होइन, यो डिमान्ड इभोल्युसनरी प्रोसेसबाट आएको, यसरी बदली हुँदै हुँदै अनि थुप्रो छ त्यो पछाडि, 26 छ, 34 छ, हुँदै हुँदै आयो। म खालि प्रमुख चिजहरू मात्रै बताउँ, किनभने त्यो बताउनुको लागि यो आजको सेसन होइन। मलाई खालि यो भन्नु छ इभोल्युसन कसरी भयो त्यो बताउनु मात्र छ। यसकारण अलिक म फड्क हाने भनेदेखि 17मा नर्थ इस्टर्न फ्रन्टियर प्रोभिन्स भनेको थियो, 1947मा फ्याट्टै एउटा ग्रुप ल्याएर गोर्खास्तान भनिदियो। 1947 स्वाधीन भएको छैन देश, 3 महिना अगाडिको कुरा आयो। यो अगस्तमा स्वाधीन भएको, मेरो विचारमा 3 महिना अगाडि हुनुपर्छ। गोर्खास्तान भन्यो। त्यही गोर्खास्तानको स्थान चाहिँ ल्यान्ड भएर गोर्खाल्यान्ड भएको पछि अरिजिन नामको खोज्नु पऱ्यो भने चाहिँ यहाँनिर छ। गोर्खास्तान अलरेडी डिक्लेयर्ड नाम हो, सिके भाइलाई थाहा छ यी कुराहरू होइन। त त्यो स्थान चेन्ज भएर त ल्यान्ड भएको पछि आएर होइन। त गोर्खास्तान चाहिँ अलिक अव्यवहारिक थियो, डिमान्डै एकदम त्यो इम्प्र्याक्टिकल।
गोर्खा स्थान त झन्डै झन्डै राष्ट्र जस्तो थियो त। पूर्व नेपालको भाग सिक्किम र हाम्रो दार्जिलिङ सब मिसाएर एउटा समथिङ अब देश जस्तो नि, झन्डै त्यस्तो डिमान्ड थियो। द्याट वाज 1947। अब त्यो 1947 को अव्यावहारिक डिमान्डलाई उछिनेर धेरै पछाडिको कुरा गरौँ, 60 को दशकको उत्तरार्धतिर लेट 60s मा चाहिँ नयाँ एउटा सगुफा भन्छ नि हिन्दीमा, सगुफा छोड्यो एकजनाले, अटोनोमी भन्ने आयो। सुनेको पनि थिएन त्यति बेला अटोनोमी भनेको हामीले। अन्त अटोनोमी भन्थ्यो। अन्त नेपालीमा चाहिँ स्वायत्त शासन भन्थ्यो, बस्तीको मान्छेहरूले स्वायत्तै शासन भन्थ्यो क्या। तिमीहरूको स्वायत्त शासन स्वायत्तै भयो भने त्यसरी पनि भन्थ्यो, जिस्काउँथ्यो हामीलाई। त स्वायत्त शासन 47 को गोर्खा स्थानको अव्यावहारिक डिमान्डलाई नागेर 60s को एन्डतिर अटोनोमी भयो। त्यो पनि अनदर ट्रान्जिसन हो। त्यो इभोल्युसन त्यहाँ रोकिएन, वी नो इट। त्यहाँदेखि के भयो, अटोनोमी अटोनोमी अटोनोमी, कति इलेक्सन लड्यो होला अटोनोमीमा। देवप्रकाश राई हर इलेक्सन अटोनोमी र नेपाली भाषामै लड्यो। ट्विन डिमान्ड भन्थ्यो, नेपाली भाषा एन्ड अटोनोमी। अटोनोमी पनि फेरि एक किसिमको कहाँ हो र, आमा त्यो विविध भारतीका पञ्चरङ्गी कार्यक्रम जस्तो दुनियाँभरको अटोनोमी। कोही सिम्पल अटोनोमी, कोही डिस्ट्रिक्ट अटोनोमी, कोही रिजनल अटोनोमी, कोही अटोनोमीको फेरि त्यो क्षेत्र बढेको घटेको, कोही चाहिँ ग्वालपाडासम्म पनि तान्नु खोजेको, कोही बेला बिहारतिरको एक दुईवटामा यसो किसिम किसिमको भेराइटिज अफ अटोनोमी हामीले देख्यौँ। त्यो चाहिँ 60s को एन्डतिर सुरु भएको हो। अब त्यो अटोनोमी चाहिँ निकै लामो चल्यो, मान्छे अभ्यस्त पनि भइसकेको थियो। हामीलाई चाहिने के हो, अटोनोमी। ज्यान दिन्छौँ प्राण दिन्छौँ, अटोनोमी चाहिँ लिन्छौँ भनेको जस्तो नि। अब बिल्कुल अटोनोमी भनेपछि चाहिँ जुरुक जुरुक मान्छेहरू त्यो हुँदाहुँदै 80 मा गएर फ्याट्टै अलग राज्य आयो। अब अटोनोमी भनिरहेको मान्छेलाई अलग राज्य भन्दाखेरि त अब बहुत मुस्किल पर्यो। बुझ्नेले त छिटो बुझिहाले, कति नबुझ्नेलाई गाह्रो पर्यो, कति चाहिँ बुझेर पनि नबुझ्नेहरूलाई झन् गाह्रो पर्यो। किनभने त्यो अटोनोमी पनि धेरै लामो बसेपछि चाहिँ दुना गाई जस्तो भइसकेको थियो। त्यही दुहेर खानेहरूलाई चाहिँ बुझ्नु चाहेन, बुझ्नै चाहेन। अनि अर्को ग्रुप पनि थियो, छुट्टै राज्य भन्दा बङ्गालको विरोध गर्नु पर्थ्यो, दुश्मनी। बङ्गालको दुश्मन हुनु नचाहनेहरूले चाहिँ बुझेर पनि बुझेन, यो गलत हो, यो बदमासहरू हेर, यो राष्ट्र विरोधी माग हो भन्यो। विच्छिन्नतावादी भन्ने वर्डहरू त्यति बेला आफ्नो राज्य माग्नु चाहिँ राज्य विरोधी त हो, राष्ट्र विरोधी पनि हो यिनीहरू भन्यो। हामी त माग्दैन है यस्तो डरलाग्दो माग, नजानु है तिमीहरू पनि, हामी त अटोनोमी नै माग्छौँ, हामी बङ्गालसँग पङ्गा लिँदैनौँ, हामी यही राज्यभित्र अटोनोमी माग्छौँ भनेर छुट्टियो एउटा ग्रुप र विरोधै गर्न थाल्यो, प्रष्ट रूपमा विरोध गर्न थाल्यो। त्यति बेला मलाई याद आउँछ, इफ सिके भाइ क्यान रिमेम्बर इट, त्यो विरोध गर्ने एउटा पार्टी थियो, बङ्गालको पार्टी, तर गोर्खाहरू भएको यहाँको पार्टी, एमपी पनि थियो उनीहरूको, गोर्खा एमपी थियो। अनि गोर्खा एमपी सिनियर, हामी उसलाई खुब मान पनि गर्थ्यौँ, दाजु दाजु भन्थ्यौँ। गोर्खा एमपीले पब्लिक मिटिङमा, आमसभामा के भन्यो, यो विच्छिन्नतावादी माग हो। अनि के गोर्खाल्यान्ड भयो भने चाहिँ भारतभरिको गोर्खा यहाँ ल्याएर अटाउँछ। एउटा गोर्खाको नाममा 1.5 फिट जमिन मात्रै पर्छ, मैले हिसाब गरेर निकालेको छु। एउटा गोर्खाले 1.5 फिट जमिन पाउँछ, च्यान पनि पाउँदैन, मर्दा पनि त्यहाँ गाड्ने ठाउँ हुँदैन, यस्तो डिमान्ड पनि गर्ने हो भन्ने एमपी थियो त्यति बेला। अनि त्यो गोर्खाकै एमपी थिए। त्यो पनि हामीले हेऱ्यौँ, भोग्यौँ, होइन, सुन्यौँ। अनि विरोध गर्नेहरूमा पटमूर्खहरू होइन है, आज जस्तै ट्रान्जिसनलाई विरोध गर्नेहरूमा आज जस्तै थियो। त्यहाँ पनि शिक्षितहरूकै जमात, अग्रजहरू पनि थिए, बुद्धिजीवी पत्रकारहरू, होइन, त्यो विरोध गर्नुको लागि विरोध गर्नेहरू हुन्छन् कति त। अनि विशेष शिक्षकहरूले साह्रो विरोध गरेको थियो त्यति बेला हामीलाई। मेरो त शिक्षकले बोलाएर कमराभित्र चुकुल लगाएर
दुईजना शिक्षकले धत्तुरो काटेको मेरो त। किन म लेख्थेँ त, मेरो अब भन्ने पत्रिका थियो, तँ ठुलो पत्रकार भइस् गुए, यो के हो थाहा छ तँलाई? भोलि आएर पक्रेर लान्छ तँलाई त लान्छ। हामी त सरकारी नोकरी गर्दैछ, हामीलाई पनि पक्रेर लान्छ। उठी बास लाउँछ यहाँबाट मान्छेहरूलाई। गुए नबुझिकन लेख्छस् भनेर त कुट्नु मात्रै सकेन, अरू सब कुरो गरे मलाई। तर हामी पनि ढिट थियौँ, लेख्नु छोडेनौँ, लेखेकै गऱ्यौँ। भन्नुको मतलब त्यस्तो स्थिति थियो। एउटा के भनौँ, कन्फ्युजन क्रिएट गरिदियो। ट्रान्जिसन भइसक्यो, ट्रान्जिसन आइसक्यो, युगले आह्वान गरिसक्यो, पुरानो सोच पुरानो विचार चल्दैन, अब अघि बढौँ, नयाँ सोच नयाँ विचार ग्रहण गरौँ भनिसक्यो, युगको आह्वान आइसक्यो। तर जाउँ कि नजाउँ, ठिक हो कि होइन, एक खुट्टा यता एक खुट्टा उता, कन्फ्युजन र दुविधा क्रिएट भयो। डाइलेमा भन्छ नि, दुविधा क्रिएट भयो। अनि त्यो दुविधा धेरै कालसम्म लिङ्गर गरिरह्यो। त्यही दुविधा माइन्ड मेकअपै गर्न सकेन मान्छेले। अटोनोमीमा बस्ने हो कि इन्स्टिट्युटमा जाने हो, त्यो दुविधा धेरै लामो लिङ्गर भयो। लिङ्गर गर्दा के भयो, त्यही दुविधाले गर्दाखेरि चाहिँ गोर्खाल्यान्डका विरोधी दलहरूले खेल्ने स्पेस पाए। त्यो दुविधाले गर्दा जो दोमन भएर बसिरहेको थियो नि, उनीहरूले चाहिँ गोर्खाल्यान्डका विरोधीहरूलाई खेल्ने स्पेस बनाइदिए। अनि के भयो, त्यही दुविधाको दैलो खिड्कीबाट छिरेर गोर्खाहरूको यो अभेद्य किल्ला दार्जिलिङलाई तहस नहस पारेको यो दुविधाले गर्दा हो। बिकज पिपल कुडन्ट मेकअप देयर माइन्ड। कुन ठिक हो कुन गलत हो सोच्नै सकेन, किन शिक्षितहरू नै त्यता लागिदिए। यो याद गर्नुपर्छ है, डाउटफुल छ है, यो पक्रेर लान्छ है, जेलमा हाल्छ है, के भनेर काम पाउँदैन है युवाहरूलाई। नाम जान्छ माथि, भगवान् जान्दैन त्यो माथि कहाँ हो कहाँ। माथि जान्छ भनेपछि कति माथि हो, कहाँ माथि हो, तर माथि भनेपछि सब छुलुक्कै। त्यसो गरेर जुन दुविधाको एउटा एटमोस्फियर क्रिएट गरे, त्यो दुविधाले गर्दा विरोधीहरूले खेल्ने स्पेस पाए। अनि त्यो दुविधाको फलस्वरूप नै हो हामीले धेरै हर्जाना पनि तिर्नु पर्यो, समाजले जातिले। त्यो दुविधाले गर्दाखेरि हो, कन्फ्युजन क्रिएट गर्यो। अब रेस्ट इज हिस्ट्री, त्यो त हामी सबैलाई थाहा भएकै कुरा हो। त्यो पछाडि के भयो, अब आज फेरि कुरा चल्दैछ नयाँ सोच नयाँ विचारको। पुरानो सोच पुरानो विचार हुँदैन, टाइम बदल्यो, स्थिति बदल्यो, चाहिदाहरू बदले हामी। अनि हामीलाई अनुभव भयो कुन चिज ठिक छ कुन ठिक छैन, कुन चल्छ कुन चल्दैन। यो चिज हामीले हेऱ्यौँ, यत्रो वर्ष ठोकी बजाइ हेऱ्यौँ, नो चल्दैन भयो, यो त नयाँ केही चाहिन्छ भनेर नयाँ सोच नयाँ विचार अहिले डिक्लेयर भइसक्यो। नयाँ सोच नयाँ विचार, इभोल्युसनरी प्रोसेस जुन चाहिँ थियो त्यो कन्टिन्यू भएर 1907 को गोर्खा भोटेर लाप्चेले उठाएको एउटा सेपरेट एडमिनिस्ट्रेटिभ युनिटको माग 1980 मा आइपुग्दा फुल फ्लेजेड स्टेटहुडमा आइपुगेको इभोल्युसनरी प्रोसेसले गर्दाखेरि। तर इभोल्युसन नै हो र मान्छौँ इभोल्युसन भनेदेखि त्यो चाहिँ फुल एन्ड फाइनल हो भन्ने अथोरिटी कोही छ? स्थिति चेन्ज भयो, टाइम चेन्ज भयो, चाहिदा चेन्ज भयो, त्यसलाई ठोकी बजाइ हेरिसक्यौँ, एचिभेबल छैन हामीले बुझ्दैछौँ भनेदेखि त्यो इभोल्युसन रोक्नु, त्यो इभोल्युसन फुल एन्ड फाइनल यही हो भन्ने कोही अथोरिटी छ? हामी भन्छौँ गोर्खा भारतीय विचार मञ्चले विश्वास के गर्यो, इभोल्युसन हो भनेदेखि यो बन्द हुनु हुँदैन। स्थिति समय र चाहिदा अनुसार हाम्रा मागहरूका सेपहरू पनि बदली गर्न सक्छौँ हामी। 1907 देखि जसरी आजसम्म आयौँ, यसरी नै हामी अझै अगाडि बियोन्ड गोर्खाल्यान्ड पनि हामीले सोच्ने माइन्डसेट बनाऊँ, पोसिबिलिटिजहरू हेरौँ, हामीले सम्भावनाहरू हेरौँ। दिस इज हाउ इट स्टार्टेड। सुरुमा चाहिँ अब नयाँ सोच नयाँ विचार भन्यो, अनि बियोन्ड गोर्खाल्यान्डको एउटा छलाङ लगाउँ भन्ने मन पनि बनिँदैछ। फेरि एउटा अर्को सङ्क्रमण कालबाट हामी गुज्रिँदैछौँ। यो पनि फेरि ट्रान्जिसन पिरियड, अटोनोमीदेखि गोर्खाल्यान्ड, अब गोर्खाल्यान्डदेखि आइगा, यो पनि अर्को ट्रान्जिसन पिरियड फेरि हामीले हाम्रो टाइममा फेरि सेकेन्ड ठुलो ट्रान्जिसन हामी भोग्दैछौँ।
प्रायः यहाँ बस्नेहरू मेजोरिटीले फर्स्ट ट्रान्जिसन भोगेकै छैन। हामी त्यो भोगेर आएको, अटोनोमी टु गोर्खाल्यान्ड चाहिँ हामीले भोगेर आएको। अब यो सेकेन्ड ट्रान्जिसनमा तपाईँहरू साक्षी बस्नु भएको छ, तपाईँहरू यसमा प्रेजेन्ट हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। अब नयाँ जब केही जन्मिन्छ नि, नयाँ जन्मिनु सजिलो छैन। त्यो के भन्छ, प्रसव वेदना त हुन्छ, फेरि त्यही प्रसव वेदना जन्मिनुको, अनि फेरि त्यही दुविधा, द सेम दुविधा। अनि यही दुविधाले फेरि नयाँ सोच, नयाँ विचारको विरोधीहरूलाई खेल्ने स्पेस पनि बनाइदिँदैछ। यो पनि तपाईँले याद गर्नुहोस्, जब पनि दुविधा आउँछ विरोधीहरूले खेल्ने स्पेस पाउँछ। वेन इट इज नट क्लियर कट, जब कन्सेप्टहरू क्लियर हुँदैन, खच्याङ मच्याङ कन्फ्युजन जब हुन्छ, त्यति बेला कोही न कोही पसेर त्यहाँनिर आफ्नो, हेर्नुहोस् संसार बडा जालिम छ, तपाईँले बुझ्नुहोस्। एक थरीको मान्छेहरू छ जुन थरीले जहिले पनि झोलामा गुँदेको आँटा क्या रेडी बनाएर बोकेर हिँडेको हुन्छ। गुँदेको आँटा तावा देख्नै हुँदैन, ठ्याप ठ्याप दुईवटा रोटी हालेर चल्दिहाल्छ। संसार बहुत जालिम छ। तावा तातेको देख्नै हुँदैन, आफ्नो दुईवटा रोटी गुँदेर तयारी छ झोलामा हाल्यो, लगाएर हिँडिहाल्छ। तावा गरम गर्नेहरूले याद गर्नुपर्छ यी झोलामा आँटा बोक्नेहरूलाई। अर्को एक पार्टी छ झोलामा फेसा बोकेर हिँड्छ। फेसा त्यो फाँका त नि केस प्रमाणको फाँका भन्छ नि, हेयर ब्रेथ त्यो फाँका क्या, त्यस्तो पनि देख्नु हुँदैन, टङ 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 ठोकेर बङ्गै पारिदिइहाल्छ। दिज आर टु थिङ्स। अनि यो दुईवटा क्यारेक्टर छ समाजमा, एउटा झोलामा रोटी बोकेर आफ्नो मतलबको रोटी साधेर हिँड्ने, अर्को झोलामा फेसा बोकेर फुटाउने। सानो चर्केको देखोस्, केस प्रमाणको चर्केको छ भने पनि फेसा छ उसकोमा, ड्याङ ड्याङ दिएर बङ्गै बनाइदिन्छ। हामी दुविधामा बस्यौँ भनेदेखि त्यो दुविधाको स्पेसमा आएर विरोधीहरूले फेरि पनि आफ्नो काम गरिरहेछन्। यो चिजहरू हामीले याद गर्नुपर्छ अघि। अनि यो दुविधा घातक पनि हुनसक्छ, आई टेल यु, घातक पनि हुनसक्छ। हामीले टाइममा आफ्नो माइन्ड मेकअप गरेनौँ, नयाँ सोच नयाँ विचार चाहिँ भन्यौँ, तर त्यसलाई अक्षरश पालन गरेनौँ, मनमा दुविधा राख्यौँ भनेदेखि यो घातक पनि हुनसक्छ। यो विषयमा म मेरो यो डेलिभरेसनको अन्तमा फेरि एकखेप बोल्ने छु। अहिले त थन्काएँ। अहिले त मलाई एउटा पुरानो गीत पो याद आयो। पुरानो गीत यस्तो छ, को छ यहाँ यो गीत गाउने पार्टी पनि छैन अहिले त, अब बुढो भइसक्यो हामी त। मनिभाइलाई थाहा छ कि, चरी बोल्यो रेलीमै, चरी बोल्यो मैना, गोर्खालीलाई रेलीमै सन्चो कहीँ छैन। यो धेरै पुरानो गीत हो, हामी गाउँथ्यौँ प्रोग्रामतिर पनि, होइन? चरी बोल्यो रेलीमै, चरी बोल्यो मैना, गोर्खालीलाई रेलीमै सन्चो कहीँ छैन। धेरै पुरानो गीत, झन्डै झन्डै यो रिङ्केबुङको राँगाको छेउछाउकै गीतहरू यिनीहरू, 70sकै आसपासको गीतहरू हो है। भारतभरिका त्यति बेलादेखि है हाम्रो अब सोच, भारतभरिका 1,50,00,000 अलिक पछि करेक्ट गरौँला गोर्खाहरूलाई सन्चो नभएको कथा सुनेको पनि धेरै वर्ष बितिसक्यो। थरी थरीका रोगहरूले ग्रसित छौँ क्या हामी। आज यो मलाई यो कुरा यहाँ सेयर गर्नु मन पर्यो, यो धेरैलाई थाहा छैन। हामी भारतभरि नै विभिन्न प्रकारका रोगहरूले ग्रसित छौँ। उत्तर पश्चिमाञ्चलदेखि पल्लो पाखाइ माथि अब त्यो उत्तराखण्डदेखि सुरु भएर साउथसम्म जान्छ, यो एउटा बेल्ट छ। उत्तर पश्चिमाञ्चलदेखि दक्षिणाञ्चलसम्मका गोर्खाहरूको चाहिँ नि पेट दुखिबस्छ, स्टोमक एक भन्छ नि, भुँडी दुखिबस्छ यिनीहरूको चाहिँ, गोर्खाहरूको। किनभनेदेखि त्यहाँ अब यस्तो बढ्दो गलाकाट प्रतिस्पर्धा छ, कट थ्रोट कम्पिटिसन नि। त्यसले गर्दाखेरि चाहिँ अब आय स्रोतहरू, मौकाहरू, नोकरीका साधनहरू घट्दै गएपछि चाहिँ उदरपूर्तिको साधन घटेपछि त पेटको रोग लाग्छै लाग्छ नि त। त यिनीहरूको चाहिँ भुँडी दुखिरहेको हुन्छ जहिले पनि। जानुहोस् जहिले पनि त्यो जब कार्डहरू लिएर हामीलाई छुट्याउँछ, हामीलाई काम दिँदैन, यो कुमाउँ गढवालीहरूले हामीलाई छुट्याउँछ भन्छ माथि, तलतिर गयो भने यसरी त्यो लोकल जातिहरूले हामीलाई र भुँडी दुखिरहेको हुन्छ जहिले पनि होला।
पेटको समस्या छ उनीहरू। उत्तर पूर्वाञ्चलतिर अब नर्थ इस्टतिर गयौँ भनेदेखि चाहिँ जहाँ हामी जानु खोज्दैछौँ रोगी छ है त्यो जग्गामा भाइ तिनीहरूलाई चाहिँ चिलाउने रोग छ, स्किनको डिजिज छ कि चिलाउने जहिले पनि। अनि त्यो असुरक्षाको चिलाउने रोगलाई सताएको असुरक्षा जहिले पनि इन्सेक्योर क्या, घरि त्यो इन्टर लाइट पर्मिट भन्छ, घरि डी भोटर भन्छ, सन्चोले बस्नै पाउँदैन त्यो चिलाउने जस्तो नि कन्याइरहेको हुन्छ जहिले पनि। असुरक्षाको चिलाउनेले सताएको छ, असुरक्षाको खुजली नि होइन। हुन त कतिले चाहिँ यो चाहिँ अलिकति मानसिक बिमार हो यिनीहरूको, त्यति असुरक्षित छैनौँ भन्छ, जति बताउँछ नि हामीलाई त्यति कहाँ छ यिनीहरू, यिनीहरूको अलिक मेन्टल्ली यिनीहरूले बेसी सोचेर चिलाउने हो भन्छ। तर बेला बेलामा जाँदा फेरि डाम्रा देख्छौँ नि त हामी पनि, त्यो डाम्रीले चाहिँ प्रमाण गर्छ होइन चिलाउने त छ यिनीहरूको, असुरक्षाको जुन चाहिँ चिलाउने त्यो डाम्रीहरूले हामीलाई कहानी सुनाइरहेको हुन्छ नि त जाँदाखेरि। सिक्किमका गोर्खाहरू चाहिँ हामी भिन्दै हौँ भन्छ नि है, हामी त अलग भिन्दै हौँ। तिनीहरूको चाहिँ आँतमा ज्वरो छ, प्रष्ट देख्दैन, सुटेड बुटेड तरो ताजा ठुल्ठुलो गाडीमा ह्यान्डसम्म हिँडिरहेको हुन्छ कि हेर्नु कि आँतमा ज्वरो छ यिनीहरूको, सन्चो छैन नै, ठिक हो। अनि त्यो ज्वरो एक दिन न एक दिन कुन दिन त्यो फुटेर नि हन आउँछ नि त्यति बेला हाम्रै लाइनमा आइपुग्छ। अहिले त कन्ट्रोलमै छ, आँत ज्वरो हो होइन, अलि जुरजुर हुँदैछ मजामा छ अहिले चाहिँ। एक दिन न एक दिन त्यो फुटेर 102 103 डिग्री हुन्छ नि त्यति बेला सबै गोर्खाको राष्ट्रिय मूलधारामा गोर्खाहरूको आउनुपर्छ यिनीहरू पनि। तर बिमार चाहिँ यिनीहरू पनि बिमारी नै छ। अब दार्जिलिङ डुवर्सको गोर्खाहरूको चाहिँ टाउको पुरा दुख्छ हाम्रो चाहिँ, 24 घन्टा चड्किरहेको हुन्छ क्या टाउको हाम्रो चाहिँ, 365 दिन 365 डेज दार्जिलिङ डुवर्सको चाहिँ टाउको चड्किरहेको हुन्छ। क्रोनिक भइसक्यो हाम्रो, त्यो दुख्दा क्रोनिक भइसक्यो। अनि त्यो चड्किएकै कारणले होला नि यो दार्जिलिङ डुवर्सहरूको चाहिँ मगज सन्किरहेको हुन्छ जहिले पनि। अन्त जहिले पनि उत्तेजित, उद्वेलित, आन्दोलित, एजिटेसन, मुभमेन्ट, त्यो टाउको चड्केर क्या खपी नसक्नु टाउको दुख्छ हाम्रो चाहिँ। यसरी जातिगत हिसाबले हेर्नु हो भने भारतभरिकै गोर्खाहरू रोगले ग्रस्त छन्, विभिन्न प्रकारका रोगहरू छन्। मैले भन्दा अलिकति लाइटर भेनमा भन्दैछु, तर इट इज अ फ्याक्ट, साँचो हो, सन्चो कोही पनि छैनौँ हामी। चरी बोल्यो रेलीमै, चरी बोल्यो मैना, गोर्खालीलाई रेलीमै, सन्चो कहीँ छैन, यो हो खासमा चाहिँ। अब यहाँ बुझ्नुपर्ने कुरो चाहिँ के छ त यसबाट? हाँस्नु त हाँस्यौँ, तर बुझ्ने कुरा पनि छ। बुझ्नुपर्ने कुरा के छ भनेदेखि मेडिकल साइन्सले के भन्छ भनेदेखि, मेडिकल साइन्सले भन्छ यो पेट दुखी बस्नु, चिलाउने खटिरा निस्किबस्नु, ज्वरो आइरहनु अनि टाउको दुखिरहनु चाहिँ आफैमा बिमारी होइन भन्छ। यो चाहिँ इट्स नट अ डिजिज, तर यो चाहिँ एउटा सिम्टम मात्रै हो भन्छ। अरू कुनै एउटा ठुलो रोगले गर्दाखेरि चाहिँ यो सिम्टमहरू देखा परेको हो जग्गा जग्गामा, बाई प्रोडक्ट, ठुलो एउटा डिजिजको बाई प्रोडक्ट हो यो, यसलाई रोग मानिँदैन भन्छ मेडिकल साइन्सले चाहिँ। अनि त्यो लक्षणहरू मात्रैको उपचार गरेर त्यो मेन रोग जाति पनि हुँदैन, टेम्पोररी रिलिफ मात्रै हुन्छ। टाउको दुख्यो लगाऊ, बुढी दुख्यो खाऊ, त्यसले चाहिँ टेम्पोररी रिलिफ हुन्छ। तर जुन मूल रोगको कारणले यो लक्षणहरू देखा पर्दैछ त्यो रोग चाहिँ जाति हुँदैन। अझै नोक्सान हुन्छ। नोक्सान कसरी हुन्छ? त्यो पेन रिलिभरहरू खाएपछि जिउको कन्स्टिट्युसन बिग्रिन्छ, बेसी खाएपछि बानी हुन्छ, इम्युनिटी सिस्टम जुन चाहिँ शरीरको प्रतिरोधक क्षमता छ त्यो घट्छ। आज एउटा खाँदा दुख्नु हरायो, भोलि 2टा खाँदा मात्रै हराउँछ, त्यहाँदेखि 3टा 4टा रक्सी खाने जस्तो नि, 1 पेक खाँदै मात्नेहरू पछि गएर 4 पेकमा पनि डङ्गै उभिनै हुन्छ, त्यो बढ्दै जान्छ नि त। त्यस्तै दबाई बेसी खाने भएपछि सिस्टमहरू पनि बिग्रिँदै जानु सक्छ। अब यो रोग चाहिँ के हो?
त्यो खुट्याउनु सकेनौँ भनेदेखि यी लक्षणहरूबाट हामी यसको उपचार गरेर मात्र चाहिँ हामी निजात पाउन सक्दैनौँ। मेन जुन चाहिँ डिजिज छ ती जानुपर्छ भन्ने यो हाम्रो कुरा हो हैन। अब हामीले खुट्याएको अनि सबैजनासँग सल्लाह पनि गरेको यो कुरामा चाहिँ एक्लैले खुट्याएको होइन। धेरै वर्ष दुख्दा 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 भोग्दा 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 हामीले लागेको चाहिँ के हो भनेदेखि अनि हामीले स्वीकार गरेको रोग चाहिँ हो गोर्खा जातिलाई चाहिँ राष्ट्रिय स्तरमा लागेको रोग चाहिँ राष्ट्रिय चिनारी सङ्कट नै हो। नेसनल आइडेन्टिटी क्राइसिस जुन चाहिँ छ त्यो नै मेन रोग हो। त्यसकै बाई प्रोडक्टहरूले चाहिँ प्रत्येक राज्यहरूमा हामीलाई किसिम किसिमको लक्षणहरू देखा परेको मात्रै हो। और मेन डिजिज इज नेसनल आइडेन्टिटी क्राइसिस अफ इन्डियन गोर्खास, यो नै हो। अरू सबै चाहिँ बाई प्रोडक्ट हुन्, हामीले यसरी हेरेको। अनि अब यहाँबाट हामीले बुझ्छौँ नि त दार्जिलिङको टाउको दुख्ने मात्रै जाति पारेर गोर्खाको रोग जाति हुने रहेछ त? भुँडी दुख्नेको, चिलाउनेको, पेट अरू बिमारीहरू पनि छ। दार्जिलिङकै मात्रै टाउको दुखाइ जाति पारेर अल इन्डिया गोर्खाको बिमार जाति हुन्छ त? प्रश्न यहाँनिर यो छ। गोर्खाको रोगको उपचारमा होलिस्टिक अप्रोच भन्छ नि, समग्रतामा नै यो रोग जाति पार्ने अप्रोच हुनु दरकार छ। अल इन्डिया गोर्खा एसेम्ब्लीको जुन अवधारणा छ त्यसको मूल विचार हो, दिस इज द बेस। होलिस्टिक अप्रोच हुनुपर्छ। अनि मात्रै भारतभरिका गोर्खाहरूको जुन मूल डिजिज त्यो पेन रिलिभर दिएर फकाउँदै राख्दै त्यसले चाहिँ ठुलो रोग चाहिँ जाति हुँदैन। सन्चो हुन्छ 1-2 दिनको लागि, तर त्यो डिजिज चाहिँ बसि नै रहन्छ, झन् गाडै हुन्छ। त्यो त पुरानो भएपछि त्यसले झन् दुःख दिनुसक्छ होइन। अब यो कुरा ठिकसँग बुझ्नु नसक्दाखेरि अहिले त अब सजिलोसँग सुन्दैछौँ, सजिलोसँग बुझ्दैछौँ कि बुझ्दैन मान्छेले। कतिले साँच्ची नै बुझ्दैनन्, कतिले त्यो बानी हुन्छ नबुझ्ने बानी, आदत पो हुन्छ नबुझ्ने त्यस्तो पनि हुन्छ मान्छेहरू। विरोध गर्नुको लागि मात्र विरोध गर्नेहरू। म मेरो वर्कसपमा एउटा कथा सधैँ सुनाइबस्छु। त्यो हाम्रो चेयरम्यान कता गयो म्युनिसिपालिटीको, ए भाइ म्युनिसिपालिटी कता उहिले नै कालिम्पोङ म्युनिसिपालिटीमा, अहिले त ऊ हाम्रै गाउँको भाइहरू गएर चेयरम्यान हुन थाल्यो नि। पहिला त म्युनिसिपालिटीको चेयरम्यान त आम्मामा मन्त्रीभन्दा ठुलो लाग्थ्यो नि हामीलाई त। गएर बात मार्नु पनि डर लाग्ने, त्यस्तो ठुल्ठुलो मान्छेहरू हुन्थ्यो। काउन्सिलर त कस्तो, कमिसनरहरू कस्तो कस्तो हुन्थ्यो। पछि अब उसीकै कुमाई भाइहरू जस्तो चेयरम्यान आयो नि त। अब गएर चुल्हामै गएर बात मार्दा पनि हुने थियो। पहिलाको चेयरम्यान कहाँ त्यस्तो थियो त होइन। आम्मामा कत्रो गाडीमा हिँड्ने, यत्रो यत्रो कुकुरहरू र त्यस्तो चेयरम्यानहरू थियो नि हाम्रो त। त्यो म्युनिसिपालिटीमा एकजना कमिसनर हुनुहुन्थ्यो। म नाम बताएर उहाँको अनादर गर्नु चाहन्न कि आफ्नो आफ्नो हेबिट हो। ठाउँ चाहिँ बताउँछु, 10 माइलपट्टिको हो कि। अनि अलिकति उहाँ कान पनि सुन्नु हुँदैन थियो। हि वाज हार्ड अफ हियरिङ। सिके भाइले चिनिहाल्नु भयो होइन। विरोधको लागि विरोध गर्ने। म्युनिसिपालिटीको मिटिङ बस्यो, ऊ आएको छ भनेदेखि आधी घन्टामा हुने काम 1.5 घन्टा लगाइदिने। विरोध गरेका यसमा मेरो विरोध छ, यसमा मेरो विरोध छ। एक दिनको कथा के भएछ, हि केम लेट अरे। अन्त आएन थालिहाल्नु, यो आएर कचिङ्गल गर्छ भनेर छिटो मिटिङ पनि थालिहालेछ। आधा घन्टा जस्तो बाद त आइपुगेछ। अब आएपछि त अब कमिसनर हो, लु आउनुहोस् बस्नुहोस् भन्नुभयो। बस्यो कि बसेर अब के त्यहाँ त अरू प्रोसिडिङ चलिरहेको थियो। हात उठाइहालेर अन्त सबैजना के हो भने त म अघि नआइन्जेलसम्म तिमीले के डिस्कसन गऱ्यो होला, त्यसमा मेरो विरोध छ भनेर। सुनेको पनि छैन उसले त। हँस्यौलीको लागि ठिक छ, तर तपाईँले सिरियसली हेर्नुहोस्, आज पनि यस प्रकारका व्यक्तिहरू समाजमा छन् जसलाई चाहिँ विरोध गर्नुको लागि मात्रै विरोध गर्नु छ। त त्यतापट्टि टाउको दुखाउनु पनि फेरि वेस्टेज अफ टाइम हो हामीले होइन। त्यो यसले यस्तो गर्यो भनेर त्यसलाई जवाब दिइरहनु, त्यसलाई त्यो दरकारै छैन एक्चुअली। उसलाई उसको अब त्यो के भन्छ, त्यो फितरत भन्छ हिन्दीमा त,
नेपालीमा त्यो वर्ड के छ भने उसको फितरत नै त्यो छ विरोध गर्नु, होइन? त त्यो खालको मान्छेहरूको त अब हामीले दबाई नै छैन, त्यसको कुनै उपाय नै छैन। तर ठिकसँग नबुझ्नेहरू पनि छन्, साँच्ची नै जेन्युइनली। त हाम्रो ड्युटी हो उहाँहरूलाई बुझाउनुपर्छ हामीले। त यो ठिकसँग नबुझ्दाखेरि नै भारतभरि हेर्नुहोस् गोर्खाहरू हात हातमा क्या त्यो रातै रातो दाग लागेको प्रोग्रेस रिपोर्टहरू लिएर हिँडिरह्यो क्या, सब चिजमा फेल। गोर्खाको प्रोग्रेस रिपोर्ट हेर्नुहोस् रातै रातो, सब सब्जेक्ट हेर्नुहोस् सब रातै रातो छ। इतिहास फेल, थाहा छैन। भूगोल फेल, कहाँसम्म हो कहाँसम्म हो थाहा छैन। राजनीति त बिल्कुल फेल, होइन? अब वी वान्ट गोर्खाल्यान्ड भन्दै अहिले पनि कराउँदैछ। टुप्पोमा चाहिँ गोर्खाल्यान्ड नै नदिने पार्टीको झन्डा समातेर पछाडिकोहरू चाहिँ वी वान्ट गोर्खाल्यान्ड, टुप्पोमा चाहिँ झन्डा चाहिँ गोर्खाल्यान्ड नदिनेको छ। के हो त्यो? सागसब्जी जिन्दाबाद जिन्दाबाद भन्यो, अगाडि झन्डा बोक्ने चाहिँ गोसवाला उभिरहेछ। केही नमिल्ने नि अब त्यो राजनीति अब फेलै छ यो हिसाबले त, होइन? इतिहास फेल भयो, अर्थनीति त बिल्कुल फेल छ हाम्रो, इकोनोमी त कुरै नगर्ने पनि भयो हो कि। मैले त एउटा यो कोटेसन नै पनि छ हाम्रो, यो गोर्खा भारतीय विचार मञ्च नै हामी भित्तातिर छाप्छौँ, वालतिर लेख्छौँ। इतिहासको गौरी बेतले कुट्यो हामीलाई, भूगोलको हन्टरले पनि चुट्यो हामीलाई, राजनीतिले ताप्केमा भुट्यो हामीलाई, अर्थनीतिले पनि बेचकन लुट्यो हामीलाई। अब गुना गर्ने ठाउँमा भाग गर्न नथालौँ, नत्र भागशेष मात्रै रहौँला, अनि त गणितले पनि लोपार्ला हामीलाई। यो अवस्था छ। प्रोग्रेस रिपोर्ट रातै रातो रातै रातो दाग लिएर हामी हिँडिरहेका छौँ। सबै सब्जेक्टमा फेल भएर एउटै क्लासमा जाम बसेको छ, अगाडि बढ्दै बढ्दैन। एउटै क्लासमा जाम भएर बसिरहेछ। जीवनको प्लेटफर्ममा भाग्यको रेलले छाडेको यात्रीहरू जस्तो भयौँ हामी। अगाडि बढ्ने बाटो छैन। भाग्यको रेलले छाडिसकेको यात्री जीवनको प्लेटफर्ममा कसरी बच्छ? गोर्खा यसरी बसिरहेको छौँ अलपत्र। रेल चढाउँछु भन्ने नआएको होइन है, फेरि हाम्रो आउँछ 5 वर्षमा रेल चढाउँछु भन्नेहरू आउँछ। रेलको फोटोहरू पनि देखाउँछ, यही रेलमा चढाउँछु, भित्रको नक्साहरू पनि हुन्छ क्या, सिट हेर त यहाँ पङ्खा पनि छ, कोही त एसी छ, के भनेर आउँछ। अन्त के भयो? बेसरी भोट हालेर जिताए कि सबै अहिलेसम्म त्यो रेलै पर्खिरहेको छ। कति रेल आएन, भोट त कम्ती दिएन, 4 लाख 5 लाख भोटले जिताउँछ। रेल आए पो, प्लेटफर्ममै छ सबैजना। कतिले चाहिँ दिल्ली पुर्याउँछु भनेर टिकटको पैसा पनि दिउँ, सबैले टिकटको पैसा दिल्ली पुर्याउँछ भनेर कटिहारमै झारिदियो। हरिबिजो बिल्लीबाट। यो हाम्रो कथा हो कि होइन भन्नुहोस् है? आधा बाटोमा यसरी हामीलाई छोडेको छ कि छैन? दिल्ली पुर्याउँछु भनेर, होइन? यो त हाम्रै चिजहरू, हाम्रै कथाहरू अघि। अचम्म चाहिँ तर के छ, चेत्दैनौँ हामी। चेत्दैन, सुइयो पार्नुपर्छ कि लाइन लागेर चाहिँ सुइयो पार्नु मात्रै पर्छ। आमामा घरबाट निस्किन्छ, भाले निस्के त हुने नि, पोथीहरू पनि सबै। वी वान्ट गोर्खाल्यान्ड, वी वान्ट गोर्खाल्यान्ड। अगाडि को छ, कसको पार्टी हो, कुन झन्डा हो, गोर्खाल्यान्ड दिने पार्टी हो कि नदिने पार्टी हो, मतलब छैन। के हो अहिले सम्झिँदा? मैले भन्दा कति हाँस उठ्छ है। एक्चुअली स्थिति हाँस्ने होइन, यो त डाँको छोडेर रुने स्थिति छ हाम्रो, हो कि होइन भन्नुहोस् त? हामीले भोगेर आएको हो नि त अहिलेसम्म यो सबै चिजहरू, यहाँसम्म त होइन? स्वर सुकिन्जेल कराउँछ घाँटी, खुट्टाहरू पिल्सिन्जेल, घरमा गएर तातो पानीमा डुबाउँछन् जुलुस लामो गरेपछि। हामी आफैहरूलाई चाहिँ फेरि सचेत र जागृत ठान्छौँ क्या। दार्जिलिङहरू त झन् बिट्टी,
कालेबुङ्गीहरू आमा बिटी हामी चाहिँ सचेत जाग्रत हौँ भन्छु कि। तर हेऱ्यौँ भनेदेखि चाहिँ त्यही जुलुसको फोटो खिचेर हामीलाई उहाँ बजारमा बेचिसकेको पत्तै हुँदैन। त्यही फोटो खिचेर लान्छ जुलुसको, मेरो समर्थन यति छ भनेर देखाउँछ, अन्त उहाँलाई दिल्लीमा बेचिसकेको हुन्छ, कलकत्तामा बेचिसकेको पत्तै छैन हामीलाई। सचेत लठेप्रेहरू नि सचेत गोजेहरू नि अब हामी चाहिँ। यो कथा हेर्नुहोस् घरिघरि आइबस्छ कि फङ्गुटाट भइसकेको छ नि हामी। खासमा केही छैन हाम्रोमा, केही छैन, फङ्गुटाट के छ त हामीसँग भन्यो भने रिसको भुङ्रो छ, कम्ती रिस उठ्दैन। घरमा पनि रिसायो, मिटिङमा पनि रिसायो, इन्टरभ्यू दिँदा क्यामेराको अगाडि पनि रिसाइरहेको हुन्छ। के साह्रो रिस उठ्छ हामीलाई। रिसको भुङ्रो छ, उत्पीडित मानसिकताको उफान छ, बोइलिङ जहिले पनि, अनि भावनात्मक उद्वेलन छ, एजिटेटेड छौँ जहिले पनि हामी। अब यो त सबै सेन्टिमेन्टको कुराहरू मात्रै भयो त, सबै सेन्टिमेन्टको कुरा हो। यो व्यावहारिकतामा हामीले जोख्यौँ भने यो सब कुराहरू यो सब बेकामै हो, अनुपयोगी, युजलेस। सेन्टिमेन्टली मात्रै त कहाँ हुन्छ त, प्र्याक्टिकलै छैन हामी। आज चाहिँ चाहिएको के छ भन्दाखेरि आज चाहिएको छ हामीलाई स्थितिको सही आकलन। हामी कहाँ छौँ, के छौँ र के हुँदैछ, यो जम्मै कुराहरू सुन्यौँ नि त। सुनेपछि ओहो यस्तो त हुनु हुँदैन भनेर एउटा आकलन त आफैले गर्नु सक्छौँ नि त। सो अब वाट नेक्स्ट वाट, रोगको सही डायग्नोसिस। ऊ त्यसले पदे नखा भन्यो त्यो पनि खायो, उता बगनबेलियाको पात खा भन्यो त्यो पनि खायो, तितेपातीको झोल खा भन्यो त्यो पनि। यस्तो भइसक्यो हामी त, होइन खाएकै हो। बगनबेलियाको पात खाएर अफिसरहरू झन्डै मरेको अन्त, होइन थाहा छ नि त हामीलाई। जसले जे भन्यो त्यही खाने क्या। रोगको सही डायग्नोसिस, खासमा रोग क्या हो त्यो डायग्नोसिस, अनि उपचारका सही उपायहरू। त्यो जोसुकै नै आएर जेसुकै बताउँदा नहुने, ठोकी बजाई रोग यो हो भनेर पहिला क्ल्यारिफाई गर, यो रोग हो भने दबाई यो हो भनेर स्पष्ट बना, अनि पो काम बनिन्छ त। अन्त त्यो अटकल गीतामै चलेकै छ, त्यसरी त हुँदैन, होइन। अनि त्यसपछि जब यो हुन्छ, रोग डायग्नाइज गर्छौँ, उपचारको औषधि यो भनेर जब हामी पक्का पक्किलो हुन्छौँ, त्यसपछि मात्रै हामीले अलिकति लङ लास्टिङ क्या दीर्घगामी अग्रदृष्टि, अलिकति भिजन लिएर है कि, अनि सुनियोजित पदक्षेप चाहिन्छ। जुन चाहिँ कदम हामी उठाउँछौँ त्यो सुनियोजित हुनुपर्छ। त्यो जत्ता भावी होइन। त्यो स्कुलमा घन्टी लाग्दाखेरि नानीहरू कुदेर निस्किन्छ नि, त्यो चाहिँ सुनियोजित पदक्षेप होइन। सुनियोजित पदक्षेप चाहिन्छ हामीलाई, अनि मात्रै निर्धक्कसँग अलिकति अघि बढ्नु सक्ने हामीलाई एउटा मौका मिल्छ। अनि सायद सक्सेस पनि सायद हात लाग्न सक्छ यदि डायग्नोसिस करेक्ट भयो र उपचार विधि करेक्ट भयो भनेदेखि जाति हुने सम्भावना पनि अलिकति बढेर जान्छ। खास कुरा चाहिँ हो। अब डक्टरहरू के भन्छन्, डक्टरहरू भन्छन् पुरानो रोग जाति पार्नु हो भनेदेखि चाहिँ त्यो रोगीको पास्ट हिस्ट्री जान्नुपर्छ भन्छ डक्टरहरूले, होइन। कुनै डक्टरकोमा गयो भनेदेखि अहिले के हुँदैछ मात्रै सोध्दैन, पहिला पनि भएको थियो, तिम्रो बाउलाई थियो, तिम्रो बाजेलाई थियो भनेर पास्ट हिस्ट्रीमा जान्छ डक्टरहरू। हाम्रो पनि धेरै वर्ष पुरानो रोग हो नि त, त्यसले गर्दा पास्ट हिस्ट्रीमा हामी पनि जानै पर्छ। अहिले के छ त्यो मात्रै हेरेर चाहिँ हुँदैन, यो अवस्था कसरी भयो त्यो बुझ्नु पनि दरकार छ, अनि मात्रै उपचार ठिक हुनसक्छ। अहिलेको मात्रै हेर्नु हो भनेदेखि त फेरि गलत त्यहाँनिर दबाई पनि खाइपठाउँछ, देख्दाखेरि अर्कै देख्छ, खासमा त अर्कै कारणले भइरहेको छ। अनि त्यो बुझ्नु जरुरी छ। इतिहासलाई ढाकछोप गर्नु हुँदैन। इतिहास ढाकछोप गर्दाखेरि चाहिँ काम बिग्रिन्छ, खोतल्नै पर्छ। इतिहास भुल गरेको छ भने खोतल्नुपर्छ। यो इन्डिया भन्ने देशको चाहिँ एकदम खराब बेहोरा चाहिँ यसमा छ। उनीहरूले लेखेको इतिहास भुल छ भनेदेखि ढाकछोप गरिहाल्छ। सुविधावादी इतिहास छ भारतको। जुन चिज उनीहरूलाई पाइक पर्ने चिजहरू छ नि
त्यो मात्रै हिस्ट्रीमा राख्छ। हामीले त्यही पढ्यौँ, पास गऱ्यौँ, कति त त्यही पढेर टिचर भयो, त्यही पढाउँदैछ फेरि, होइन? इतिहास अब त्यो मूल इतिहास। अनि त्यो सुविधावादी यसकारण छ, त्यो इतिहास पढाएर उनीहरूको उल्लु सिधा गर्नु छ, उनीहरूले आफ्नो वर्चस्व कायम गर्नु छ थ्रु हिस्ट्री। यो त चलिरहेछ। यसमा अहिले म अलिकति तपाईँहरूलाई पछि म बताउँ, होइन? पुरानो इतिहासलाई खोदलेर गल्तीहरूबाट पाठ सिकेर अनि भुल भ्रान्तिहरूलाई मेटाएर मात्र नयाँ मार्ग हाम्रो प्रशस्त हुन्छ। अब पुरानो चिज चाहिँ मेटाएन अनि त्यतिकै हिँडौँ नयाँ मार्ग भनेर त हुँदैन नि त। नयाँ मार्गमा हिँड्नुको लागि त त्यो किसिमको आफ्नो आउटलुक पनि बनाउनु पऱ्यो नि त। नयाँ मार्गमा हिँड्नु लाइकको हामी सबैले बुझ्नुपर्ने एउटा के कुरा छ भनेदेखि, पुरानो बाटोबाट हिँड्यो भने नि पुरानै ठाउँमा पुग्छ। अब यो कुरा त के भनेको, त सजिलै हो, त सजिलै हो, तर बुझ्दैन नि त, बुझ्दैन। नयाँ नयाँ चिज छान्छ, उद्देश्यहरू नयाँ छान्छ, गोल नयाँ छान्छ। यो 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 अब ठिक लु हिँडौँ भने कि पुरानै बाटो हिँड्छ, फेरि त्यहीँ पुग्छ त मुर्दाहट्टी। त्यो भएन भनेर नयाँ बाटो छानेको होइन त। नयाँ तिमीले उद्देश्य छान्छौ भने बाटोहरू पनि नयाँ हुनुपर्छ। पुरानो बाटोबाट हिँड्यो पुरानै ठाउँ पुग्छ। यो बुझ्नुलाई रकेट साइन्स पढ्नु पर्दैन, गोठालाले पनि बुझ्छ। नयाँ ठाउँमा जाने हो भने नयाँ बाटो हेर, पुरानो बाटोले कहीँ पुर्याएन भनेर नयाँ ठाउँ हेरेको। अनि ठाउँ चाहिँ नयाँ हेऱ्यो, आँखा चाहिँ त्यतै छ, खुट्टा चाहिँ फेरि यता छ, त्यसो कहाँ हुन्छ? छोड्नै मान्दैन पुरानो चाहिँ। जबसम्म पुरानो बाटोलाई छोड्ने, नयाँ बाटोलाई अपनाउने आँट र हौसला देखाउँदैनौ, यो जम्मै एक्सर्साइज फ्युटाइल हुन्छ, यो जम्मै एक्सर्साइज फेल हुन्छ। नयाँ सोच नयाँ विचार त भन्यो नि, लु हिँड भन्यो, आँखा यता छ खुट्टा यता छ, कसरी हुन्छ? त्यो चेन्ज गर्नु सक्नुपर्छ। अलिक टाइम लाग्छ, तर मन त दिनु पऱ्यो। पहिला मन जान्छ अनि खुट्टा जान्छ नि त। यो चिजहरू तपाईँले याद गर्नु पऱ्यो है। सङ्घीय गणतान्त्रिक भारतमा, यो फेडरल डेमोक्रेटिक इन्डियामा हाम्रो पहिचानलाई, हाम्रो चिनारीलाई दरोसित उभ्याउनु हो भनेदेखि नयाँ सोच र नयाँ घरेडीको खाँचो छ। यो त हामी बुझ्छौँ। न्यू थिङ्किङलाई हामीले जग्गा दिनुपर्छ, एकोमोडेट गर्नुपर्छ नयाँ सोच नयाँ विचारलाई। नयाँ यात्रा भन्छौँ भने बाटो नयाँ छान्नै पर्छ। नयाँ सोच नयाँ विचार भन्छौँ भने मुखले मात्रै भनेर हुँदैन, कामले पनि गर्नुपर्छ। मुखले त नयाँ सोच नयाँ विचार भन्यो, कामले गर्दैन। सानो कथा पनि याद भनिहाल्नु है। त्यो जङ्गलको एउटा कथा क्या, यो प्रवचनहरूतिर पण्डितहरूले सुनाउँछ यस्तो कथाहरू नि। जङ्गलमा एउटा साधु जान्छ, भेरी धर्मी धर्मात्मा साधु। साधु पनि सबै धर्मात्मा हुँदैन, यसकारण धर्मात्मा साधु भनेको। इन्डियाको कति साधुहरू त बर्बादै आलम छ नि। जिन्स पो बेच्दैछ साधुहरू त। यो चाहिँ धर्मात्मा साधु रहेछ। जङ्गलबाट जाँदाखेरि चाहिँ उसले के देखेछ भनेदेखि एउटा सिकारी आयो अरे जाल लिएर, पुरा चराचुरुङ्गी रहेछ क्या, चिरबिर चिरबिर चिरबिर। उसलाई पनि आनन्द लाग्यो, कति राम्रो जङ्गल, चराचुरुङ्गीको कलरव गान, होइन? कविताहरू लेख्ने भाती कविता कोरिहाल्थ्यो त्यहाँ बसेर, मजा लाग्दै थियो। सिकारी आएर अन्त त्यो के अरे यसरी दाना भुइँमा चारो छरेछ। छरेपछि चराहरू आएर झ्याप्प बसेछ। झ्याप्प चरा बस्नु साथ उसले काँधबाट त्यो जाल निकालेर सुई जाल हान्यो, छ्याप्पै। अन्त चरा जति सबै पटुलेर पोका बनाएर ढाडमा बोकेर हिँड्यो। डेली देख्छ अरे चरा त यसले त लगेछ, जङ्गल त सकाप पार्ने रहेछ भनेपछि चाहिँ साधुको मनमा आएछ, होइन यो चराहरूको त उद्धार गर्नुपर्छ, अज्ञानी छन् यिनीहरू, बुझेकै छैन यिनीहरू, यिनीहरूलाई म सिकाउँछु भनेर अन्त उनीहरूले चराहरूको एउटा चिन्तन सभा गरेछ। सबजना बोलायो। अन्त अब धर्मात्मा साधु हो, अब पशु वाक्य भन्छ नि त, चराचुरुङ्गीको भाषामा बोल्थ्यो होला। अन्त उसले भन्यो अरे, हेर चराचुरुङ्गी हो, तिमीहरूले बुझेकै छैन,
तिमीहरूले त्यो चारो फ्याँक्दाखेरि जब तिमीहरू जान्छौ त्यो जालहरूले सिकारी आएर जाल फ्याँकेर तिमीहरूलाई त पोको पारेर बजार लाँदै बेच्दैछ। अन्त उहाँ त तिमीहरू त सब भुटुवा हुँदैछौ डेली, तिमीहरूलाई थाहा छ? थाहा छैन भने हो, ठिक छ, अब म तिमीहरूलाई मन्त्र सिकाउँछु, त्यो मन्त्र सिकेपछि चाहिँ तिमीहरूको यो दुर्दशा हुँदैन भनेर सबलाई राखेर पढाउनु थालेछ। वर्कसप थाल्यो होला नि दाजुले। अन्त भनेछ लु मलाई मेरो पछि दोहोऱ्याउ भनेछ। अन्त दोहोऱ्याउनु थालेछ। सिकारी आएगा, सिकारी आएगा, दाना डालेगा, दाना डालेगा, जाल फेंकेगा, जाल फेंकेगा, फँसना मत, फँसना मत। बुझ्यो? बुझ्यो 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 भन्छ। सिकारी आएगा, दाना डालेगा, जाल फेंकेगा, फँसना मत। आम्मामा जङ्गलको आगो जस्तो सब चराचुरुङ्गीले त्यो मन्त्र सिकेछ। भोलिपल्ट सिकारी आयो अरे कि जङ्गल पसेकै छैन अरे, बाहिरैबाट कोरस आइरहेको छ अरे, सिकारी आएगा, दाना डालेगा, जाल फेंकेगा, फँसना मत। उता जान्छ अरे, त्यहाँ पनि त्यसै भन्छ। यता ला अब मेरो त यो त पेटमा लात, यो त मेरो त अब यो त मेरो त खाने मेलै यही हो, यो त सबै बाटो बनाएछ यिनीहरूले त। हेत्तेरिका कुन चाहिँ पापिष्ट आएर यस्तो सिकाइदिएछ भनेर। अब र पनि के गर्नु, आइहालेँ, कोसिस गर्नु पऱ्यो भनेर मन अब नगरी नगरी दाना सुइँ फ्याँक्यो अरे कि चराहरू त भुर्र आयो अरे कि भन्नु चाहिँ छोड्दैन अरे। सिकारी आएगा, दाना डाले त्यहाँदेखि जाल फ्याँक्दा पनि कराइरहेछ अरे, पोको पारेर ढाडमा बोक्दा पनि कराउँदै गयो अरे। सिकारी आएगा, दाना डालेगा, फँसना मत। नयाँ सोच, नयाँ विचार मन्त्र जाप जस्तो मुखले मात्रै भनेर चाहिँ हुँदैन। त्यसलाई काममा अमल ल्याएन भनेदेखि निरर्थक हुन्छ, त्यो त्यसको कुनै अर्थै लाग्दैन। मुखले भन्नु जरुरी छ, मन्त्रोच्चारण जरुरी हो, तर त्यसलाई कर्ममा उतार्नु सकेनौ नयाँ सोच नयाँ विचारलाई भने उयो हो, सिकारी आएगा, दाना डालेगा, त्यही नै हुन्छ। फेरि यो कुराहरू हामीले अलिकति याद गरौँ है कि नयाँ विचारले देखाएको त्यो बाटो जुन चाहिँ छ फेरि साह्रै सजिलो हुँदैन है, नयाँ सोच नयाँ विचारको बाटो चाहिँ, किनभने नहिँडेको बाटोहरू हो नि त। त्यस कारणले त्यसमा हिँड्ने आँट र हौसला चाहिँ देखाउनै पर्छ। नयाँ सोच र नयाँ विचारको पदयात्रीहरूले यो यात्रा चाहिँ अब हाम्रो लागि हो भन्छौ भनेदेखि नयाँ बाटोमा हिँड्ने आँट र हौसला देखाउनै पर्छ। सजिलो छ यही बाटो हिँड्छु भने पुग्दैन, त्यता फेरि अर्कै ठाउँ पुग्छ। अप्ठ्यारै होस् बाटो, तर नयाँ सोच र नयाँ विचारमा विश्वास छ भनेदेखि अप्ठ्यारै बाटोमा पनि हिँड्नुपर्छ। हिँड्दा हिँड्दा त्यो पनि सजिलो हुन्छ पछि गएर। यो कुरा तपाईँले याद गर्नुहोस् होइन। हामीले त्यसमा दुविधा हुनु भएन। फेरि पनि म भन्दैछु, दुविधा चाहिँ घातक हुन्छ। दुविधा हुनु हुँदैन। युगको मागलाई हामीले बुझौँ अनि युगको आह्वानलाई हामीले सुनौँ। यति त हाम्रोमा विवेक छ, यति हामीमा ज्ञान छ। अब एउटा अर्को कुरा म यहाँ गरिहालौँ, त्यो कतिमा यो कुराको ज्ञान छैन, थाहा छैन। यो हामीले यो अल इन्डिया गोर्खा एसेम्ब्लीको अवधारणा त्यो त्यसै काम नपाएर क्या अड्डामा यसो लगाउँदै कि तास खेल्दै यसो गरे पनि कसो हुन्छ हौ भनेर त्यसरी निकालेको होइन नि। यसैलाई हो यसो गरौँ हौ अब भनेर त्यसरी निकालेको होइन। गफबाजीको निम्ति अघि सारेको होइन। हामीलाई जब पत्तो लाग्यो गोर्खा जातिको समस्या चाहिँ राष्ट्रिय चिनारी सङ्कट हो, जब हामी पक्का भयौँ डिजिज चाहिँ यो हो भन्ने जब पक्का भयो, अनि हामीले थाहा पायौँ यो समस्या चाहिँ राष्ट्रिय चिनारी सङ्कट रहेछ, गोर्खाल्यान्ड चाहिँ समस्या होइन रहेछ, गोर्खाल्यान्ड त त्यसको समाधान पो रहेछ। यो बत्ती बल्यो झिलिक्कै दिमागमा। गोर्खाल्यान्ड चाहिँ समस्या भनेर अहिलेसम्म टाउको दुखाइरहेको नि त। एक्चुअली गोर्खाल्यान्ड त समस्या होइन, राष्ट्रिय चिनारी सङ्कट समस्याको गोर्खाल्यान्ड चाहिँ समाधान रहेछ। यो हामीले बुझ्यौँ। र त्यो बुझेपछि के भयो, चिनारी सङ्कट भन्ने चाहिँ रोग, अब सिम्पलमा चाहिँ, अनि गोर्खाल्यान्ड भन्ने चाहिँ औषधि जो चाहिँ मार्केटमा एभाइलेबलै छैन। रोग चाहिँ चिनारी सङ्कट, औषधि चाहिँ गोर्खाल्यान्ड विच इज नट एभाइलेबल इन द मार्केट।
80 सालमै लेखेको प्रिस्क्रिप्सन जुत्रो भइसक्यो, त्यो लिएर दोकान दोकान घुमेको अहिलेदेखि होइन, नै मिलेगा भन्छ, नै मिलेगा भन्छ, बङ्गालतिर जाँदा ओइदेखि देखो भन्छ, यतातिरको कहाँको भन्छ, यो त कम्पनी उडिसक्यो, यस्तो दबाई भनिँदैन भन्छ, हिँडेकै छ अन्त प्रिस्क्रिप्सन लिएर। फेरि त्यो प्रिस्क्रिप्सन यस्तो कडा छ, दबाई आएको छैन, खाएको छैन, 1200 मरिसक्यो, प्रिस्क्रिप्सन हल्लाउँदै 1200 मरिसक्यो, घरिघरि मर्छ। जत्तिकै आन्दोलन हुन्छ त्यही प्रिस्क्रिप्सन हल्लाउँदै मान्छे डङडङ जान्छ। एकदम त्यो साइड इफेक्ट भएको दबाई छ यो त खालको होइन। त यो हामीले क्लियर बुझ्नु सक्यौँ, चिनारी सङ्कट चाहिँ हाम्रो रोग हो, गोर्खाल्यान्ड चाहिँ त्यसको औषधि हो जो चाहिँ प्राप्य छैन। अब यतिको सिम्प्लिफाइड भइसकेपछि त अब हामीले पनि त 40 वर्ष बिताएको नि त, तन मन धन दिएर यो दबाई खोज्नु सिक्यो भाइ, यहाँ छ 40 वर्ष बित्यो होइन, कति खोजेको बेला पाउँछ पाउँछ भनेर त पाएनौँ। अनि नपाउनु कारण के छ त्यो पनि हामीले थाहा पायौँ, त्यो हामीले प्रत्येक वर्कसपमा बताइसकेका छौँ, किन नपाएको, वाइ इज इट नट पोसिबल, त्यो हामीले बताइसक्यौँ। अब यो थाहा पाएपछि खास कुरा चाहिँ यहाँ छ, यो थाहा पाइसकेपछि रोग चाहिँ चिनारी सङ्कट हो, औषधि चाहिँ गोर्खाल्यान्ड हो जो चाहिँ प्राप्य छैन, यो थाहा पाइसकेपछि हाम्रोमा दुईवटा विकल्प थियो, दुईवटा अप्सन थियो। फर्स्ट अप्सन चाहिँ थियो होइन, पाए पनि नपाए पनि पाउँछै भनौँ, माग्नु चाहिँ नछोडौँ, मागेको गर्नुपर्छ, एक दिन त पाउँछ होला भनौँ, माग्नु छोड्नु हुँदैन भनौँ, यसरी ढाँटौँ, ढाँटेर भए पनि गोर्खाल्यान्ड पाउँदैन चाहिँ नभनौँ, पाउँछै भनौँ। त्यसो गर्दा नेतृत्व पनि बाँचिहाल्ने, पार्टी पनि चलिहाल्ने होइन। त यो चाहिँ भनौँ, ढाँटेकै भए पनि भनौँ, पाउँदैन पाउँदैन, माग्नु चाहिँ नछोडौँ है, मागे गर्नुपर्छ, एक दिन पाउँछ भन्ने नि, यो एउटा अप्सन थियो। दोस्रो अप्सन थियो होइन, अब जब हामीले थाहा पाइसक्यौँ यो नपाउने चिज, यो दबाई नपाउने चिज रहेछ, हाम्रो लोयल्टी चाहिँ कतापट्टि हो, हाम्रो सिन्सियरिटी र लोयल्टी कतापट्टि हो। यही दबाई खाएरै मर्छु, यो बाबु बराजुको पालिदेखि मागेको दबाई हो, 500 वर्ष लागोस् पर्खेर रुँगेरै बस्छु म भन्नु हो कि होइन। हाम्रो काम त यो रोग पो जाति पार्ने हो, त्यो रोग जाति पार्नुलाई अर्को केही पाउँछ भने त हेरौँ न साइला, हेरौँ न साइली भन्ने हो कि हामीले चाहिँ यो 2 नम्बर छान्यौँ। अल्टरनेटिभ मेडिसिनले पनि जाति हुनसक्छ रोग भनेदेखि त त्यतापट्टि पनि यसो खोजौँ न त, अनुसन्धान गरौँ न त, त्यस्तो अर्को दबाई हुनसक्छ कि। अहिले हेर्नुहोस् है, कुनै पनि डक्टरको प्रिस्क्रिप्सन लिएर मेडिकल स्टोरमा जानुहोस्, मेडिकल स्टोरका मान्छेहरू यति बाठा भएका छन्, यति बाठा, कुनै ग्राहकलाई फर्काउँदैन, उनीहरूले फर्काउँदैन। प्रिस्क्रिप्सन हेर्छ कि ओहो सर गुरुआमा यही दबाई त छैन कि, तर यही कम्पोजिसन भएको अर्को कम्पनीको नि योभन्दा राम्रो दबाई छ नि, नाम चाहिँ अर्को हो भन्छ। अब हामीलाई त मेडिकल ज्ञान छैन, हामी के सोध्छौँ गएर, जाति चाहिँ हुन्छ कि हुँदैन भन्छ हामी चाहिँ। हाम्रो कुरा चाहिँ कम्पोजिसन छोड्दै जाति हुन्छ कि हुँदैन, जाति किन हुँदैन गुरुआमा, अहिले त ठुल्ठुलो डक्टरहरूले यही प्रिस्क्राइब गर्दैछ, तपाईँले लेखेको त उहिलेको पुरानो दबाई पाउँदैन, अचेल आउँदैन, यो चाहिँ पाउँछ। र हामीले किन्छौँ कि किन्दैनौँ, त्यसो भएदेखि जरुर किन्छौँ, हामीलाई जाति हुनु छ। त आज माइन्डसेटको जब हामी कुरा गर्छौँ, यहाँनिर हामी पुगेको छ दुविधामा। यत्रो मान्छे मरेको, शहीदहरूको कुनै के, यत्रो वर्षदेखि हामीले मागेको तर नपाउने, त्यसलाई रुँगेर बस्ने हो भने त्यो पनि एउटा एक किसिमको अप्सन छ। और हामीले मान्छेलाई ढाँट्नु हुँदैन, पाउँदैन भने पाउँदैन भनिदियो, तर त्योभन्दा बेटर, त्योभन्दा राम्रो अलिक अहिलेको मोडर्न मेडिकल साइन्सले बनाएको कुनै दबाई छ भनेदेखि किन ट्राई नगर्नु, त्यो यसमा के खराबी छ। त यो दुविधाबाट हामी उम्किनु सक्नु पर्यो होइन। मैले यो कुरा 1-2वटा पोलिटिकल पार्टीसँग सेयर गरेँ, अनि पोलिटिकल पार्टीमा पनि ज्ञानी लिडरहरू पनि छन्, ज्ञानी लिडरहरूले चाहिँ बुझ्छ भनेर सेयर गरेँ, मानेन।
ठ्याक्कै मानेन। म छक्कै परेँ, यस्तो बुझ कि मान्छे उसले त मान्नुपर्ने। पछि गएर अलिक खुल्दुली भयो, किन मानेन? यो त लजिकल कुरा छ। मेडिसिन एभाइलेबल छैन, बिमारी छ, त जाति पार्नुलाई अल्टरनेटिभ मेडिसिन हेरौँ भन्दा किन मानेन? पछि पो थाहा पाएँ मैले त। उनीहरूले त त्यो दबाईको एजेन्सी लिएर बसिरहेको रहेछ, कहाँ मान्छ अन्त? कहिलेदेखि एजेन्सी चलाइरहेको रहेछ त्यही दबाईको, अन्त मान्दैन नि त। अन्त मेडिसिन चेन्ज भन्दा त अन्त उसको त झराप लाग्ने भयो नि त। फेरि थुप्रै पोलिटिकल पार्टीहरू यस्ता छन्, दोकान बन्द हुन्छ भन्ने डरले मेडिसिन चेन्ज गर्नु मान्दैनन्। हाम्रो एउटा भला मानसिकता के छ? हामीलाई रोग जाति पार्नु छ। हाम्रो आँखाको सामने, आज म यो उमेरमा आइपुगेको छु, मेरो आँखाको सामने 3वटा यङ जेनेरेसन भुर्कुट भएको मेरो आँखाले देखेको छु। अहिले 4th जेनेरेसन चल्दैछ। त्यो 4th जेनेरेसनलाई बचाउनु छ हामीलाई। अब भुर्कुट हुनु दिनु छैन र हामी सही कुरा र साँचो कुरा बोल्छौँ हामी। चाहे त्यसको लागि हामीलाई दुनियाँले किसिम भन्नुहोस्, बङ्गरत्न थापेर यसले यस्तो कुरा गर्दैछ भन्नुहोस्, आई डोन्ट माइन्ड, भन्नु चाहिँ छोडिदिनु म। तर जसले जेसुकै भन्नुहोस्, किनभने यो सत्य हो, यो फ्याक्ट हो। अब यो त्यसै मागेको होइन, मैले भन्दैछु नि, त्यसलाई अलिकति म सपोर्टमा 1-2वटा चिज बताउँ। यो भ्रमित चिन्हारी भएका अल्पसङ्ख्यकहरूको राष्ट्रिय चिन्हारी स्थापित गर्नुलाई चाहिँ देशको राष्ट्रिय शासनमा भागीदारी चाहिन्छ भन्ने जुन कुरा छ, त्यो कुरा हामीले फ्याट्टै पाएको होइन नि। वान फाइन मर्निङ होइन नि, यो चाहिँ वान फाइन मर्निङ फ्याट्टै त्यो ज्ञान आएको होइन। राष्ट्रिय चिन्हारीको निम्ति राष्ट्रिय प्रशासनमा भागीदारी चाहिन्छ अल्पसङ्ख्यक जातिको भन्ने कुरा फ्याट्टै आएको होइन। हामीलाई धेरै मसक्कत, धेरै कसरत, धेरै शोध अनि खोज गरेपछि मात्रै यो चिज थाहा पाएको हो। हामीले विश्वभरिकै फेडरल डेमोक्रेसीहरूको इतिहास पल्टायौँ, किनभने फेडरल डेमोक्रेसी त हाम्रो मात्रै होइन नि त। हामी त कान्छो हो, हामीभन्दा 100 150 साल अगाडिको डेमोक्रेटिक कन्ट्रीहरू छन्। त्यहाँ चाहिँ अल्पसङ्ख्यकहरूको सङ्कट छ कि छैन चिनारीको, ती चिजहरू खोज्यौँ हामीले। अनि त्यसरी केस स्टडीहरू थुप्रै गरेपछि हामीले यो कुरा थाहा पायौँ कि अल्पसङ्ख्यकहरूको चिनारी सङ्कट छ भनेदेखि चाहिँ नेसनल गभर्नेन्समा उनीहरूलाई पार्टिसिपेसन पायो भनेदेखि त्यो सङ्कट मेटिनु सक्छ। अनि यो ठोस विचार जुन चाहिँ छ, यो विचारलाई चाहिँ आधार दिनुमा यो एकदम गजबको कुरो छ। स्विजरल्यान्डमा स्थित, स्विजरल्यान्ड देशमा स्थित युनिभर्सिटी अफ फ्राइबुर्ग अन्तर्गत इन्स्टिच्युट अफ फेडरलिजमको 18औं सेसनमा यो कुरो निस्क्यो। हाम्रो कुरा युनिभर्सिटी अफ फेडरलिजम स्विजरल्यान्डमा यो कुरो निस्क्यो हाम्रो, जसमा विश्वका 24वटा देशहरूले भाग लिएको थियो त्यो सेसनमा। अनि त्यो सेसनमा भारतबाट स्कलरसिप पाएर गएकी एक शोधार्थीले स्टेटस अफ स्टेटलेस माइनोरिटिज इन अ मल्टिकल्चरल डेमोक्रेसी यो सब्जेक्टमाथि आफ्नो पेपर राख्दाखेरि चाहिँ अ केस स्टडी अफ द इन्डियन गोर्खाज स्टेटलेस माइनोरिटिजमा त्यसरी त्यो प्लेस भयो पेपर, हाम्रो पेपर स्विजरल्यान्डमा युनिभर्सिटीमा। त्यो शोधपत्रको कन्क्लुजनमा चाहिँ यो वाक्य लेखिएको थियो, जहाँबाट हामीले यो सूत्र टिप्यौँ। त्यहाँनिर लेखेको थियो, टु ह्याभ अ डिस्टिङ्क्ट नेसनल आइडेन्टिटी अ माइनोरिटी एथनिक कम्युनिटी मस्ट ह्याभ अ रिप्रेजेन्टेसन इन द फेडरल स्ट्रक्चर। भागीदारी सरकारमा शोधपत्रबाट हामीले निकालेको यो, त्यो त्यसै हावादारी गफ होइन, यो फाँकीबाजी दिएको होइन, हामीले तथ्य छ हामीसित। हामीले केस स्टडी गरेको छौँ थुप्रै, होइन त धेरै समय, दिमाग, ऊर्जा अनि अर्थ पनि हामीले खर्चेको छौँ। हामीले कुनै सरकारको खुसामदी गर्न, कुनै पार्टीलाई खुसी बनाउन गरेको होइन यो काम, चाकरी गर्नुलाई काम गरेको होइन, हाम्रो आफ्नो इन्ट्रेस्टमा गरेको, जातिको लागि। यो यत्रो वर्षदेखिको रोगलाई कसरी जाति पार्छौँ त्यो ध्यानले हामीले यो कामहरू गरेका हौँ। हामी विचारको खेतीवाला हौँ, यो तपाईँहरूले बुझ्नुहोस्। हामी विचारको खेती लाउँछौँ, हामीलाई विचारमाथि विश्वास छ।
व्यक्तिवादमाथि हामीलाई बिल्कुलै विश्वास छैन, एक पनि विश्वास छैन व्यक्तिवादमाथि। हाम्रो मोटो भन्नुहोस्, हाम्रो स्लोगन भन्नुहोस्, हाम्रो सिद्धान्त भन्नुहोस्, विचारवादी बन्नु नै हो। यहाँ पनि रहेछ, व्यक्ति मर्छ आयु सिद्ध्याए, विचार बाँच्छ सदाभरलाई। यो हाम्रो मोटो हो। व्यक्तिवादी बनेर बहुत दुःख पायौँ हामीले, अब विचारवादी बनौँ। हेर्नुहोस्, नेताको तस्बिरले गोर्खाको तकदिर बदलिँदैन है, लेखेर राख्नुहोस्। तस्बिर बुझ्नेहरू धेरै छन्। व्यक्तिवाद, नेताको तस्बिरले गोर्खाको तकदिर बदलिँदैन, यो एकदम याद गर्नुहोस् तपाईँहरूले। तर नेताको विचार यदि जातिको लागि उपयोगी छ भने, नेताको विचार यदि समाजको लागि उपयोगी छ भनेदेखि त्यसले चाहिँ गोर्खाको भविष्य निर्माण गर्छ। यसमा हामी गुल्टिरहेको छौँ यो कुरामा। आज पनि तस्बिर पुज्नेहरू देख्छौँ हामी, आज पनि व्यक्ति पूजा गर्नेहरू देख्छौँ, आज पनि व्यक्तिलाई आरती गरेर धुप धवर गर्नेहरू देख्छौँ। नेताको तस्बिरले गोर्खाको तकदिर बदली हुँदैन, यो तपाईँहरूले लेखेर राख्नुहोस्। नेताको विचार ठिक छ, उसको सोच ठिक छ भनेदेखि त्यसले चाहिँ भविष्य निर्माण हुन्छ गोर्खाहरूको, यो तपाईँहरूले बुझ्नुहोस्। अनि विचारमा शक्ति हुन्छ है, विचारमा ताकत हुन्छ, यो पनि बुझ्नुहोस्। अनि विचार किनबेच हुँदैन, किन्नु पनि सकिँदैन, बेच्नु पनि सकिँदैन। विचार चाहिँ एउटा बङ्गरत्न त के, हजारौँ बङ्गरत्नहरू जोडेर पनि एउटा सानो विचार किन्नु सक्दैन। यो बुझ्नुहोस् तपाईँहरूले, इट्स नट पोसिबल, इट्स प्राइसलेस। जुन सोच हुन्छ नि दिमाग मान्छेको विचार, इट्स प्राइसलेस, अमूल्य हुन्छ। यो कुराहरू हामीले बुझ्नुपर्छ। तर यो कथा यहाँबाट सुरु भएको होइन, एउटा साइड कथा पनि छ यसको फेरि। त्यो पनि आज यति राम्रो हाउस छ, कहाँबाट आउनु भएको छ, यो तपाईँलाई बताउनु मलाई लाग्छ यो जरुरी छ। कथा त धेरै अघि सुरु भएको हो, यो च्याप्टर त अहिले जोडिँदैछौँ हामी त भर्खर, कति पनि भएको छैन। 1 तारिक डिक्लेयर गरेको अध्यक्षले, आज 28 दिन त भयो होइन, 1 महिना, त्यो पनि छोटो महिना, 28 दिन। यो कथा धेरै अघि सुरु भएको, तपाईँलाई अलिकति त्यो कथा पनि बुझाइराखौँ। अघि अध्यक्ष भाइले त्यो कुरा गर्नुभयो, 2017 जिएमसिसी। अहिले त नाम सुन्दामा हाँस्नु थाल्यो, हामीलाई पनि हाँस उठ्छ अहिले होइन। एउटा साझा मञ्च थियो जिएमसिसी भन्ने, तर विवादको गौडा थियो, झगडै मात्रै परिबस्ने, एकाअर्काको कुरा काटाकाट गर्ने, अनि एकाअर्कालाई उछिन्ने, अनि आफ्नो के भन्छ आफ्नै पार्टीको वर्चस्व कायम राख्ने, त्यही जोड क्या, मेरो ठुलो मेरो ठुलो मेरो ठुलो, त्यही दाउमा सबै व्यस्त जिएमसिसी। यही चरित्रले गर्दा जिएमसिसी अन्त्यमा काउन्टर प्रोडक्टिभ साबित भयो नि त, काउन्टर प्रोडक्टिभ भयो। त्यसले बहुत काम गर्नु सक्थ्यो होला, तर गर्नु सकेन। त्यसै अवधिमा है, ड्युरिङ द्याट पिरियड जिएमसिसीमा हुँदाखेरि चाहिँ हामी विचार मञ्चले चाहिँ एउटा ब्रेन स्टर्मिङ सेसन राख्यौँ अलग्गै, गोर्खा भारती विचार मञ्चको मात्रै, भिन्दै हामी साथीभाइहरू बसेर। अनि त्यहाँ राखेर चाहिँ हामीले के भन्यौँ भनेदेखि चाहिँ यो साह्रो कम्प्लिकेटेड भयो, कसले के भन्छ कसले के भन्छ, कुरा पनि बुझ्दैन, उछिना पाछिन तर्का तर्की, लेट्स सिम्प्लिफाई इट, आउँ बसौँ यसलाई अलिक सिम्प्लिफाई गरौँ भनेर हामी बसेर अन्त सिम्पल कुराहरूबाट थालौँ, राइट फ्रम द बिगिनिङ भन्यौँ। पहिलो प्रश्न, यो राष्ट्रिय चिनारी माग्ने को हो? फर्स्ट क्वेसन। सबैले भन्यो गोर्खा, त्यसमा कोही दुई मत छैन, सबै एकमत, राष्ट्रिय चिनारी माग्ने को हो? गोर्खा। अर्को प्रश्न त्यहाँदेखि गऱ्यो, ओके लेख गोर्खा, गोर्खा लेख्यो। अब आजको दिनमा एज अफ टुडे दिने चाहिँ को हो? उत्तर आयो भाजपा। ठिकै हो, आजको दिनमा सरकार उसको छ, त माग्ने को गोर्खा, दिने भाजपा। त अरू त सब फाल्टो जोकर रहेछ, यहाँ त हटाओ सबको, टेबल खाली गर, दुईवटा चिज मात्रै राखौँ, गोर्खा भाजपा। अन्त त्यहाँ हेऱ्यो, अब यहाँबाट के उम्रिन्छ,
एउटा गोर्खा छ, अर्को भाजपा छ, गोर्खा भाजपा भाजपा गोर्खा गर्दा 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 एउटा नयाँ ज्ञान हामीले के पायौँ, गोर्खा भाजपा। यो त गजबको एउटा टर्म रहेछ। अन्त हामीले खोदल्यौँ गोर्खा भाजपा क्या हो भन्दाखेरि त भाजपामा सेवा गर्ने गोर्खाहरू कति छन् त भारतभरिबाट। भाजपा मात्र होइन, अनुसाङ्गिक सङ्गठन भन्छ नि उनीहरूको, आरएसएस, एबिभिपी, आदिवासी कल्याण आश्रम, सरस्वती शिशु मन्दिर, विद्या भारती, अहिले त हाम्रो स्वाभिमान, दुनियाँभरको छ त यिनीहरूको। त यसमा गोर्खा कति छन् भन्दा त माई गड, लाखौँ लाख गोर्खा त त्यहाँ परेछ डल्लो परेर। अनि अहिलेदेखि होइन, कहिले बिजेपी त भर्खर खुलिएको हो नि त, यो कल्याण आश्रम विद्या भारती भन्नेहरू त उहिलेदेखि चलेको। हाम्रो गोर्खाहरू त भाजपामा सिनियरहरू रहेछ, 30-35 वर्षदेखि त्यो सङ्गठनहरू चलाएर बसिरहेको। अनि तिनीहरूले सबै भोट चाहिँ कसलाई दिन्छ, भाजपालाई दिन्छ, लाखौँ लाख गोर्खाहरू। हामीलाई त त्यो त एकदम अचम्मको कुरा भयो। अन्त हामीले अरे त यो भाजपामा भएको गोर्खालाई चाहिँ चिनारी सङ्कट छ कि छैन हौ। अन्त चिनारी सङ्कट त यिनीहरूको पनि हो त, गोर्खा हो त यिनीहरू पनि त। माग्ने यिनीहरू, दिने उनीहरूकै पार्टी, यिनीहरू चाहिँ के गर्दैछ अहिलेसम्म, हामीलाई किन दुःख दिएको। फर्स्ट त यिनीहरूले सोध्नुपर्ने होइन, भाजपामा जसले सेवा गर्दैछ 30 वर्ष 40 वर्षदेखि सेवा गरिरहेको छ, भोट हालेकै छ, भाजपालाई जिताउँदैछ, सरकारमा ल्यायो, त चिनारी सङ्कट त त्यो गोर्खाको पनि त हो। अनि दिने पार्टी पनि त उनीहरूकै हो। त के गरी बसेको छ अहिलेसम्म यिनीहरू, सोधौँ यिनीहरूलाई भने। अन्त अब कसरी सोध्नु भन्दा मिटिङ बोलाउँ यिनीहरूको। अब सुन्दा त उठपटाङै सुन्छ, नोटिस काट्यौँ। अब सबैलाई बोलायो भनेदेखि त छामिन सक्नुहुन्छ। हामीले भन्यौँ पदाधिकारीको मात्रै, डिस्ट्रिक्ट कमिटीदेखि माथिकोहरू, एमएलएजहरू, एमपिजहरू, स्टेट प्रेसिडेन्टहरू पनि छ हाम्रो गोर्खाहरू, स्टेट एक्जिक्युटिभ मेम्बरहरू, होइन, नेसनलतिर पनि कोही कोही पुगेको रहेछ। हाम्रो स्वाभिमानको त नेसनल भाइस प्रेसिडेन्टै गोर्खा रहेछ। खोज्दै जाँदा त सब थाहा भयो। सबलाई चिठी काट्यौँ हामीले देशभरि। कतिले त भन्यो सर यो चाहिँ तपाईँको अलिकति ओभर एम्बिसियस प्रोजेक्ट भयो, तपाईँ न भाजपाको मान्छे न भाजपा तपाईँको पार्टी, के भनेर आउँछ यिनीहरू भने। कोसिस त गरौँ, वाट इज द नो हार्म, होइन, बोलायौँ सबलाई। सिलगढीमा मिटिङ राख्यौँ, 11वटा स्टेटले पार्टिसिपेट गर्यो, 11 स्टेट्स, एमएलएजहरू, एमपिजहरू, स्टेट प्रेसिडेन्टहरू, स्टेटको एक्जिक्युटिभ मेम्बरहरू, एबिभिपीकोहरू, आरएसएसहरू सबै आए, गोर्खाहरू सबै स्टेट रिप्रेजेन्ट गरेर 2-3 आए सबजना। अन्त मिटिङ गऱ्यो हामीले। फर्स्ट क्वेसन यसरी राखेर मैले सोधेँ, तपाईँहरू सबै गोर्खा भाजपा हो? हजुर। गोर्खा पनि हो भाजपा पनि हो? हजुर। तपाईँहरूलाई चिनारी सङ्कट छ कि छैन? पहिल्यै अन्त छ नि, हामीलाई त झन् साह्रो छ। मणिपुरको एउटाले बोल्यो, हामीलाई कस्तो छ, तपाईँहरू त्यहाँ स्वर्ग हो नि, दार्जिलिङ त स्वर्ग हो तपाईँहरूको त, हाम्रोमा आउनुहोस् न। बजारमा अलिकति गन्डागोल भयो भनेदेखि हामी सानो बेडिङ बाँधेर, बाख्राहरू अलिक खकुलो बाँधेर सुत्नुपर्छ, कति बेला कुद्नुपर्छ पत्तै हुँदैन भन्छ। नागाल्यान्डकोले भन्यो तिमीहरू त कुद्नु मात्रै पर्दो रहेछ, हामीलाई त गोली ठोक्छ भन्छ। यस्तो अवस्था छ गोर्खाको। अनि चिनारी सङ्कट तिमीहरूको रहेछ त, दिने पार्टी पनि तिमीहरूकै हो, अहिलेसम्म चाहिँ के गरी बस्यो तिमीहरूले? त्यसको चाहिँ जवाब थिएन उनीहरूकोमा। यसरी त हामी त सोचेन भन्छ। सोच अब हामी भन्दैछ गोर्खा भाजपाको ड्युटी हो यो, सबभन्दा पहिला आफ्नो पार्टीलाई। हाम्रो त अब डेलिगेसन जब जान्छौँ नि, हाम्रो फेरि एउटा यस्तो बसेको छ उहिलेदेखि, अचेल चाहिँ अलिक अब छोड्यौँ, अचेल त डेलिगेसनै जान्दैन, वाक्कै भएर होला। अल पार्टी डेलिगेसन जानुपर्छ भन्छ कि, त्यो भन्दा ब्याड आइडिया चाहिँ अर्को केही पनि होइन खासमा चाहिँ। अल पार्टी डेलिगेसन, अल पार्टी डेलिगेसन गएर त्यहाँ रिसिभ गर्ने ठाउँमा पनि अल पार्टी बस्यो भने त ठिकै थियो, त्यहाँ त एउटा पार्टीको मान्छे बसेको हुन्छ। अनि अल पार्टी डेलिगेसनको 80% मेम्बर चाहिँ उसको विरोधी हुन्छ। अन्त इन्ट्रोड्युस गर्दा नि हाम्रो रामलाल अधिकारी कङ्ग्रेस भन्नुपर्छ कि त्यसको अनुहार हेर्नुपर्छ, कुच्चाइहाल्छ। यो चोर पनि आएछ, सिपिएम यसलाई पनि ल्याएछ, अब सबै त विरोधी हुन्छ। अन्त भाजपा 2जना छ, अनि त्यो त देख्दै उसको त अब मुड खराब भइहाल्छ।
चोरहरू सब हाम्रै जरा काट्नेहरू बटुलेर ल्याएछ भन्छ। यो कसैले यादै गरेको छैन अहिलेसम्म होइन। अब डेलिगेसन गयो, अब अलिक त्यहाँ सूत्र राम्रो बलियो सूत्र छ भनेदेखि अलिक भित्रसम्म बस्नु पाउँछ, सिटिङ रुमसम्म 1 कप चिया र 2टा बिस्कुट पनि दिन्छ। त्यो अलिक सूत्र बलियो छ भने। सूत्र बलियो छैन भने त बाहिर बरन्डामै एडिसीले रोक्छ, कहाँ जा रहा है, साहब से मिलना है, साहब बिजी है हमको दो अन्त फाइल ती माग्छ, अन्त लगेर जान्छ, अन्त अब दियो, अन्त बाहिर आएर न्युज बनाइहाल्छ सकारात्मक भोलि हिमाली दर्पणमा आइहाल्छ। फाइल त एडिसी लग्यो फोटो थाप्नु पाएन। अब डेलिगेसनमा बसेपछि तपाईँलाई याद गर्नुहोस् कि जानेहरूले पनि याद गर्नुहोस्, पहिला फाइल माग्छ, बस्नुसाथ उसको आँखा पहिल्यै हुन्छ कसको हुन्छ फाइल, किनभने त्यो फाइल यसो यसो गरेर चाहिँ यिनीहरूलाई खेदिहालौँ। अन्त फाइल पाएपछि पल्टाउँछ, अन्त उनीहरूको सबैको स्टाइल छ, यसो गर्छ। तपाईँ विश्वास गर्नुहोस्, पढ्नु चाहिँ केही पनि पढ्दैन, त्यो टाउको मात्र हलाउँछ यसरी, त्यहाँदेखि ठ्याप्प अच्छा बढिया ठिक है और अब और भनेपछि कुरा सकिहाल्यो फेरि होइन, त्यही हो नि त हाम्रो त कुरा त भन्छ। अलिक बाठे छ भने छेउबाट उठेर सर हमारा त बहुत साल हो गया, 113 साल हो गया भन्छ, के भन्छ, है ठिक है हम देखेंगे, हमको मिला न अभी देखेंगे भन्छ। अन्त अलिकति रुट खालको छ भने चाहिँ घडी पनि हेरिदिन्छ यसरी, अन्त भइगयो, जाने टाइम भइगयो। अन्त परबाट एउटा उठ्छ कि सर एक फोटो भन्ने उठ्छ क्या एउटा, ओ आज फोटो भन्छ। अन्त चौकीको वरिपरि फोटो खिच्यो। अब त्यो फोटो खिचेर दैलोबाट निस्किसकेको हुँदैन, प्रेसमा आइसकेको हुन्छ फोटो त भित्रैबाट पठाइदिन्छ। अहिलेसम्मको पोलिटिक्स त्यसरी चलिरहेछ। दार्जिलिङको गोर्खाको पोलिटिक्स हिमालय दर्पण पोलिटिक्स, त्योभन्दा माथि चढेकै छैन हाम्रो पोलिटिक्स, यत्तिकै चलिरहेछ अहिलेसम्म। यो फ्याक्ट कुराहरू म बताइरहेको छु होइन। अनि अब जब हामीले गोर्खा भाजपालाई यो कुरा बतायौँ, ड्युटी तिमीहरूको हो जब भन्यौँ, अनि हामीले यो त्यति बेला त गोर्खा नेसनल काउन्सिलै थियो, उनीहरूलाई बतायौँ। त्यो पनि राम्रोसित हामीले पावर पोइन्ट प्रेजेन्टेसन गरेको थियौँ। पावर पोइन्ट प्रेजेन्टेसन गरेर हेर बाबु हो कुरा यो हो, अनि यो चाहिँ पोसिबल छ, तिमीहरू यत्रो राज्यबाट आयो त यो जम्मै राज्यले यसलाई सपोर्ट गर्नुसक्छ भन्दा त सबजना खुसी भइहाल्यो। 11वटा राज्यको गोर्खा भाजपाले रिजोल्युसन लियो, एमएलएहरूले सही गरेको छ, एमपीहरूले सही गरेको छ। त्यसमा दिलीप घोषले उसलाई बोलाएको थियो, उसले प्रतिनिधि पठायो, उसको साङ्गठनिक सचिव आयो, पञ्चानन्द आएर सही गरेको छ होइन। सिक्किमको भाजपाको स्टेट प्रेसिडेन्ट पुरा उसको गट्ठा लिएर आयो, स्ट्रेङ्थमा आयो, उनीहरूले सही गरेको छ। हामी त अब 7वें आसमानमा भन्छ नि, चलो हो गया, अब त बिसाउनु पायो हामीले, अब यिनीहरूले गर्छ भनेर छोडिदिउँ। 2017 कुरा हो, 10 डिसेम्बर 2017 को। 18 आयो, चालचुल छैन। 19 इलेक्सन आउनु आँटिसक्यो। अब आफ्नै पार्टीले लगेर गएको हो नि त यो त सबैले, होइन र? छैन। त्यही 19 आउनु आँट्दाखेरि पनि नचल मलाउँदा चाहिँ मैले त्यो डियर मोदीजी भन्ने भिडियो त्यति बेला अपलोड गरेको हो, रिसले नि। तिमीहरूलाई चाहिँ के नपुगेको, यत्रो गर्दा तिमीहरूकै मान्छेहरूले गरेको चिज पनि किन नसुनेको तिमीहरूले भनेर त्यति बेलाको त्यो भिडियो। अब त्यहाँदेखि त 19 पछाडि यो आयो राजु बिष्ट होइन। दिलीप घोष कन्भिन्स छ, स्टेट प्रेसिडेन्ट हो, ऊ कन्भिन्स भएर तपाईँहरूले वक्तव्यहरू सुन्नुभएको छ उसको, हामी त राष्ट्रिय पार्टी हो, यो दार्जिलिङको 10-12 लाख गोर्खाहरूको लागि हेरेर हुँदैन, हामी त 1.5 करोड गोर्खाहरूको चिन्ता छ हामीलाई, भारतको 1.5 करोड गोर्खाहरूको नै कल्याण गर्छौँ हामी भनेर। यही रिजोल्युसनमाथि आधारित उसको वक्तव्य हो। हामीलाई गोर्खाल्यान्डसँग मात्रै असुविधा छ, गोर्खासँग हाम्रो दुश्मनी छैन, यही माथि आधारित हो। अब यो नयाँ आयो जोगी, उसलाई पनि पढायौँ हामीले 3-4 घन्टा राखेर, ऊ पनि कन्भिन्स मात्र होइन, उसले त कसम पनि खायो। कसम खानु छिटो रहेछ। अस्ति एउटा नेताले भाषणमा भन्दा त म त दङ्गै परेँ, मलाई पनि त्यसै गरेको जोसुकैलाई कसम खाँदो रहेछ मान्छेले त हो भनेको, तर भएन। अब गरेन, भएन के भन्नु, अब उसले गरेन। जिल्ला अध्यक्षदेखि माथिका
पदाधिकारीहरू, 11वटा राज्यका एमएलएज, एमपी, अनि स्टेट प्रेसिडेन्ट, स्टेट एक्जिक्युटिभ। अब त्योभन्दा ठुलो त भाजपाको पोस्टै छैन हाम्रोले पाउने, र पनि उनीहरूले त्यसलाई पत्ता दिएन, अब साइड लगायो। अघि त्यही आधारित वक्तव्य हो यो राजु बिष्टको पनि। उसले बिचमा 2-3 दिन त बोल्यो है, म अब 1.5 करोड गोर्खाको राजनीति गर्छु। कसैको बाउको हिम्मत छ भने मलाई रोकेर देखाओस् भनेर अलिकति त्यो पनि भन्यो 2-3 दिन। अब त्यो पछाडि कुन चाहिँ चाबी लगाइदियो होला नि, है यस्तो गरेर नगर भने के भन्यो होला, अहिले बोल्नु छोड्यो, बोल्दैन। यसले मैले यो लामो बेली विस्तार तपाईँलाई सुनाएको चाहिँ फ्याक्टसँग सबैजना अवगत हुँ एउटा। अर्को चाहिँ यसले के कुरा प्रश्न गर्यो, त्यो 2टा कुरा तपाईँलाई बताउनुलाई यो कुरा बताएको। 2टा कुरो प्रश्न गर्यो यसले। पहिलो कुरो चाहिँ भाजपाभित्र वर्षौँदेखि सेवा गरिरहेका गोर्खाहरूको, चाहे ऊ सांसद होस्, विधायक होस्, राज्यको अध्यक्ष होस्, कुनै पनि जिम्मेवारी पदमा किन नहोस्, गोर्खाको चाहिँ कुनै महत्त्व छैन भाजपा भन्ने पार्टीभित्र। यो चाहिँ प्रमाणित भयो। सांसदको पनि छैन महत्त्व, विधायकको पनि छैन, राज्य अध्यक्षको पनि छैन। गोर्खा हो भने चाहिँ उनीहरूले सुन्दैन, एउटा प्रमाणित भयो। अर्को चाहिँ हामीले यो पनि स्पष्टसँग बुझ्यौँ, भाजपाको निम्ति गोर्खा जाति भनेको चाहिँ दार्जिलिङको एउटा सिट मात्रै हो, खालि एउटा सिट, त्यो जित्यो भने भइहाल्यो, अरू भाडमै जाए। यो पनि पक्किल भयो। उनीहरूको सोचमा दार्जिलिङको एउटा सिट हो होइन, त्यो सिट त हामी यताउता फस्ल्याङ फुस्ल्याङ गरेर जितिहाल्छौँ, आइहाल्छ। चारो छर्नुपर्छ, हुर्र आइहाल्छ, जाल फ्याँकिहाल्छौँ, त्यो खालको उसको एटिट्युड छ। अब कुनै पनि जातिलाई एक मुठी चिउरा दिँदा नै काम बनिन्छ भने बोरै चाहिँ किन दिनु, त्यस्तो सोच्ने उनीहरूको। हाम्रो त नेसनल कुरा गर्दैछौँ, त यो के को मुद्दा न सुद्धा, एउटा सिट जित्नु त दार्जिलिङको, त्यसै जित्छौँ। त्यसको मतलब भाजपाको लागि गोर्खा जाति भनेको चाहिँ दार्जिलिङको एक सिट, यति। यो 2टा कुरो प्रश्न भयो। हौ अब यस्तै कुराहरू चलिरहेको थियो कि। अन्त अब हामी पनि अलिक गोर्खा भारतीय विचार मञ्च सेन्सिबल कुरा त गर्छौँ, तर हाम्रो कुराहरू अलिक उटपटाङ पनि लाग्छ कतिलाई सुन्दाखेरि नि। अब जस्तो हामीले इन्डियन हिस्ट्रीलाई च्यालेन्ज गऱ्यौँ, अघि इतिहासको कुरा गर्दै थिएँ नि, सुविधावादी इतिहास। इन्डियन हिस्ट्रीले भन्छ सन् 1600 इस्वीमा इस्ट इन्डिया कम्पनीको जहाज भारतमा आएको भनेर त्यो लेखेको त्यही छ, हामी पनि पढेको त्यही हो, पास पनि त्यही गऱ्यौँ। अनि हिस्ट्री पढाउने सर गुरुमाहरूले अहिले पनि त्यही पढाउँदैछन्। 1600 इस्वीमा इस्ट इन्डिया कम्पनीको जहाज भारतमा आयो भनेर हामीले च्यालेन्ज गऱ्यौँ, गलत भनिदियौँ, इट्स रङ, हिस्ट्री गलत छ। 1600 इस्वीमा भारत भन्ने देश कहाँ थियो? देयर वाज नो इन्डिया। उनीहरूले चाहिँ 1600 इस्वी देखाएर चाहिँ के भन्नु चाहेको भनेदेखि यो भारत भन्ने देश चाहिँ यति पुरानो हो। 1600 कहाँ, ऋषि मुनिदेखिको देशमा भन्छ त उनीहरूले। त राम भगवान कृष्ण भगवानको पालिदेखि चाहिँ यो भारत देश थियो भन्छ। त्यो इतिहास लेख्नलाई त भेट्यो भने त लोबार दिउँ जस्तो लाग्छ अहिले त म त। भारत देश बनिएको 15 अगस्त 1947 मा हो। आजको फेडरल डेमोक्रेटिक इन्डिया जुन भारतको हामी बासिन्दा हौँ त्यो बनिएको 15 अगस्त 1947 मा हो। 1600 इस्वीमा के को भारत? 1600 इस्वीमा इस्ट इन्डिया कम्पनी आएको भारतीय उपमहाद्वीपमा हो, इन्डियन सब कन्टिनेन्टमा हो। इन्डियन सब कन्टिनेन्ट देश होइन, क्षेत्र हो, एरिया हो, त्यो देश होइन नि। इन्डियन सब कन्टिनेन्टभित्र अरू थुप्रै मसिनो देशहरू पनि छ। त्यो इस्ट इन्डिया कम्पनी आएको भारतमा होइन। भारतको सिनियरिटी देखाएर हामीलाई जुनियर देखाउने उनीहरूको प्रयास उहिलेदेखि नै छ। हामीले च्यालेन्ज गऱ्यौँ 15 अगस्त 1947 मा भारतको म्याप देखाऊ। 15 अगस्त 1947 मा भारतको मानचित्र छैन। च्यालेन्ज गऱ्यौँ हामीले, कम्प्लिट छैन भारत। कम्प्लिट छ भनेदेखि त्यो वल्लभ भाइ पटेल भन्नेको नाम मेटाइदेऊ हिस्ट्रीबाट। 2 वर्षसम्म चाहिँ इन्स्ट्रुमेन्ट अफ एक्सेसन लिएर चाहिँ
ऊ दैलो दैलो ढकढकाउँदै देउसी किन खेलेको? हाम्रोमा आऊ भनेर। हाम्रोमा आऊ भन्नु मतलब 47मा यिनीहरू आएकै छैन, बोलाउनु गएको। सही गराई कतिलाई फकायो, कतिलाई पैसा दियो, कतिलाई मुड्की देखायो, कतिलाई फौज पठायो। मणिपुरमा जानुहोस्, अहिले पनि कथा भन्छ मणिपुरीहरूले, बुढाबुढीहरूले कथा गर्छ मणिपुरमा, हाम्रो त आफ्नै देश थियो कि हजुर, यो मधेसीहरू आएर हाम्रो राजालाई रक्सी खुवाएर सही गराएको भन्छ। त्यो एउटा किम्बदन्ती छ उनीहरूको। यसो गरेर 47 देखि 26 जनवरी 50 सम्ममा देशलाई एकट्ठा गरेर आजको इन्डिया बनेको। देश कम्प्लिट थियो 47मा भनेदेखि त्यो घुमिबस्ने क्या काम छ। 9वटा प्रोभिन्स मात्रै थियो, 562वटा राजाहरू त अलगै थिए। उनीहरू ब्रिटिसको अन्डरमै थिएनन्, ब्रिटिसको सम्प्रभुता मात्रै स्वीकार गरेका थिए, ट्याक्स मात्रै तिर्थे, आफ्नो आफ्नो देश चलाएर बसिरहेको थिए। 562वटा। अन्त 47मा देशै छैन। अनि तिमी 1600मा भारतमा आयो भन्छौ इस्ट इन्डिया कम्पनी। यो चिजहरूमा च्यालेन्ज, उटपटाङ कुरा हो, तर इट इज च्यालेन्जेबल। हामीले त च्यालेन्ज गरेछौँ, हामीले च्यालेन्ज गरेको छौँ रामराज्यमाथि। यिनीहरूले घरिघरि भन्छ नि राम राज्य बनाउँछु, राम राज्य। के कुरा गरेको राम राज्य? त्यो पनि ठुल्ठुलो नेताहरूले, मन्त्रीहरूले भन्छ। डेमोक्रेटिक इन्डियाको कन्स्टिट्युसनमा साइन गरेर तिमी अटोक्रेसीको पैरवी गर्छौ। राम राज्य अटोक्रेसी हो। राम मऱ्यो भने भोट हुँदैन त्यो देशमा, लौर र कुछ फाइटिङ गर्छ, एउटाले अर्कोलाई जित्छ, अन्त राजा बन्छ। डेमोक्रेसी लाखौँ लाख शहीदहरूको शहादतले बनिएको एउटा यो ब्युटिफुल चिज हो। तिमी आज डेमोक्रेटिक कन्ट्रीको संविधानमा शपथ लिएर अटोक्रेसी कुरा गर्दैछौ। त उटपटाङ कुराहरू छन् हाम्रा, तर सही कुराहरू छन्। अनि यो हामी च्यालेन्ज गर्छौँ। यहाँ तपाईँहरूको सामने मात्रै होइन, इन्डियामा हामीले जहाँ पनि सेमिनार हुन्छ, जहाँ पनि सङ्गोष्ठी, जहाँ पनि हामी पुग्छौँ, यो कुरा रेज गर्छौँ हामी। अहिलेसम्म कसैले उत्तर दिनु सकेको छैन यी कुरामा। उटपटाङ छ। अब हामी त उटपटाङ थिँदै थियौँ कि यहाँ एउटा पार्टी आयो त्यस्तै उटपटाङ फेरि क्या। अध्यक्षले भन्छ भोट लड्दिनँ। उटपटाङै हो, पार्टीको अध्यक्षले भोटै लड्दिनँ भयो। अब त्यो पनि उटपटाङ हो। सचिवले भन्छ गोर्खाल्यान्डको नाममा ढाँटेर चाहिँ म भोट माग्दिनँ, पार्टी हार्छ भने हारोस्। ए बाबा, यो कहाँको आयो दुईजना फेरि? उटपटाङ छ यिनीहरू पनि। अन्त हामी त उटपटाङ, यिनीहरू पनि उटपटाङ। अन्त एक कुरा मिल्छ क्या हो यिनीहरूसँग? दुवै उस्तो छ। नयाँ सोच, नयाँ विचार, न्यू थिङ्किङ हो सबै चिजहरू, जो अहिलेसम्म भएको छैन, भएको थिएन। जुन चिज भएको थिएन त्यो हुँदैन भन्नु हुँदैन, हुनुसक्छ। हाम्रो यो सिद्धान्त हेरेर कतिले भन्छ, अघि पनि भने अध्यक्षले, यो संविधानमै नभएको चिज मागेर हाउडेहरू ममतासँग मिलेर ममतालाई खुसी पार्नु, संविधानमै नभएको चिज। त्यो संविधानमा क्लज छ नि त, संविधान मे बी एमेन्डेड एज एन्ड वेन नेसेसरी। किनभने संविधान निर्माताहरूलाई थाहा थियो नि, आज जति लेख्दैछौँ यति त होइन, पछि के आउँछ त एमेन्ड गर्दै हाल्नुपर्छ, अहिले रायो ठिकै छ भनेर। नेपाली भाषा संविधानमा थिएन नि। 8 सेड्युलमा भाषाहरू बढाउनु सकिन्छ भनेर संविधानमा लेखेको छैन नि त। त बढ्यो त 8 सेड्युल। नेपाली मात्रै होइन, कोङ्कणी र मणिपुरी पनि पस्यो होइन। त संविधान संशोधन यदि दरकार छ भने संविधान संशोधन गरिनुपर्छ। हाम्रो कुरा चाहिँ यो होइन। त यसरी नयाँ सोच, नयाँ विचारका युवाहरू अघि आए। हामी काम गरिरहेको छौँ अगाडिदेखि नै अघि। अनि त्यहाँ अर्को एउटा चिज हामीसँग ठ्याक्कै मिल्ने चिज चाहिँ के आयो भनेदेखि चाहिँ यो लोकल विकास र क्षेत्रीय मुद्दाहरूलाई चाहिँ यो गोर्खाल्यान्डको राष्ट्रिय मुद्दासँग मिसाउनु हुँदैन। अबै त्यो त हामीलाई त अब ब्लेसिङ, हामीले त्यो भने कति भएको, गाउँ बजार लेखेकै छौँ। यो सेग्रिगेट गर्नुपर्छ, लोकल डेभलपमेन्टल जति पनि छ कामहरू, मुद्दाहरू, यो र गोर्खाको राष्ट्रिय चिनारी जो चाहिँ 1.5 करोड गोर्खाको, त्यो अलग गर्नुपर्छ। सुन्दैन नि त भनेको। किन सुन्दैन भनेदेखि त्यो पनि बुझिराख्नुहोस्, गोर्खाल्यान्ड चाहिँ सेलेबल कमोडिटी हो। दोकान खोल,
केही पर्नु पर्दैन, कुहिएको आलुदम बेच, बासी रोटी बेच, साइनबोर्ड चाहिँ गोर्खाल्यान्ड लेखिदियो भने चलिहाल्छ। यस्तो छ हाम्रो जग्गा। अन्त त्यो पसलेहरूले त्यो छोड्नै मान्दैन। यो चाहिँ छोडिदेऊ न, यो माथिको हो भने कहाँ हुँदैन भन्छ, किनभने अर्को चिज छैन नि त उनीहरूको। तर जसलाई लोकल विकासमा जसलाई इन्ट्रेस्ट पनि छ र विश्वास पनि छ हामी यो गर्नु सक्छौँ, त उसले छोडिदियो, यो हाम्रो चिज होइन, यो अर्कै पाराले गरौँ, तलको अर्कै पारा गरौँ, सेग्रिगेट गर्यो। नयाँ सोच, नयाँ विचार, यो पनि नयाँ सोच नयाँ विचार हो। आजसम्म भएको थिएन। त्यसले गर्दाखेरि धेरै गाजे माझे थियो, धेरै टाउको दुखाइ थियो। दार्जिलिङ त्यसै टाउको दुखिरहने, यसले झन् टाउको दुखाएको थियो हामीलाई। आज त्यो क्लियर भयो होइन, कुन चिज कहाँको हो त्यो तहमा मिल्यो। अनि अर्को कुरा पनि तपाईँहरूले बुझिराख्नुहोस्, कतिलाई चाहिँ यस्तो लाग्दो रहेछ कि अन्त यो त माथिकै कुरा मात्रै भयो, हामीले त के भयो, हामीले त केही नपाउनु रहेछ भन्ने कुरा पनि गर्छ फेरि। हामीलाई त के थाहा हुन्छ साथी? त्यस्तो होइन। जो क्षेत्रीय मुद्दाहरू छन् नि, दार्जिलिङको छ, त्यस्तै हर राज्यमा छ। यो बुझ्नुपर्छ हामीले। आसामका गोर्खाहरू जो अल्पसङ्ख्यकमा छन्, उनीहरूले आफ्नो हक र अधिकार अदायको निम्ति आसामको सरकारसँग लडिरहेको छैन र? जसरी हामी बङ्गालसँग लड्दैछौँ। उत्तराखण्डमा जो हाम्रा साथीहरू छन्, 12 लाख गोर्खा छन् अहिले उत्तराखण्डमा, उनीहरूले आफ्नो हक र अधिकारको अदायको निम्ति उत्तराखण्ड सरकारसँग लडिरहेको छैन। हिमाचलको गोर्खाले आफ्नो पञ्चायतलाई मजबुत बनाउनलाई त्यहाँ लडिरहेको छैन। पन्जाबको गोर्खाले आफ्नो हक र अधिकार लडी, त यो त आफ्नो आफ्नो राज्यको आफ्नो आफ्नो भारी त छँदैछ। अल इन्डिया गोर्खा एसेम्ब्ली मागेर यो सब छोड थोरै भनेको, त्यो त चलिबस्छ नि त। यो त छोड्ने कुरै होइन नि त, होइन र? अनि अर्को कुरो, यत्रो वर्ष खटेर यत्रो शहीदहरू भएर अब यो चाहिँ छोड्नु बिर्सिएको गोर्खाल्यान्ड भन्ने पनि छ फेरि, त्यो पनि होइन। आज हामी आएर अल इन्डिया गोर्खा एसेम्ब्लीको कुरा गर्ने जुन ताकत हामीले पायौँ नि, त्यो त त्यही गोर्खाल्यान्डबाटै पाएको हो नि त। अनुभव, एक्सपिरियन्स त्यहीँबाट टेक्दै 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 त्यहाँ आएको। अनि त्यो आन्दोलन नभएको भए आज यो कुरै हुने थिएन नि फेरि, होइन र? आजको समाज, हाम्रो समाज नै आन्दोलनको प्रतिफल हो। आजको हाम्रो सोच नै आन्दोलनको प्रतिफल हो। आजको हाम्रो विचार नै आन्दोलनको प्रतिफल हो। त आन्दोलनलाई त फुल क्रेडिट छ हाम्रो। आन्दोलन नभएको भए यहाँ आइ नै पुग्ने थिएनौँ, होइन र? त्यो सिँढीमा एकैचोटि माथि कसरी चढ्नु? तलबाट चढ्दै जानुपर्छ नि त। अन्त माथि पुगेर त्यो तलकोलाई यो त काम नलाग्ने त भन्नु मिल्दैन नि त। त्यही टेकेर आएको बजिया त हो माथि। त यसरी हेर्छौँ हामी। जुन आन्दोलन भयो, जति हाम्रो शहादत भयो, त्यसलाई हामीले फुल क्रेडिट दिएर उनीहरूको कन्ट्रिब्युसनलाई हामीले सधैँ मान सम्मान गर्छौँ। तपाईँहरू हुनुहुन्थ्यो र आज हामी यहाँ आइपुगेका हौँ। यो कुरा हामी कहिले पनि बिर्सिनु हुँदैन। यसलाई यसरी केलाएर हामीले हेर्नुपर्छ, होइन? अब खास कुरा जसको लागि म आज यहाँ आएको छु है, अल इन्डिया गोर्खा एसेम्ब्ली, यो जब पनि हामीले यसलाई फ्लोट गऱ्यौँ, यो आइडियालाई, गोजमुमु फर्स्ट पार्टी होइन त हामीले यो दिएको, होइन? दिएको पनि होइन, कहाँ पाएको, कहाँबाट पाएर बात भएको हो कि? यो चाहिँ धेरैको हातमा छ, सबै पार्टीको हातमा छ। बिजेपीलाई त अहिले सुनाएँ यति लामो कथा, कङ्ग्रेसको हातमा पनि छ, अनि हामीलाई थाहा छ टिएमसीको हातमा पनि छ। त्यो चाहिँ हामीले दिएको होइन, लिक भएर गएको टिएमसीकोमा चाहिँ। अब डाइरेक्ट हामीले आफै गएर यसरी दिनु त पाएनौँ। अनि यो दिँदाखेरि चाहिँ हामीले एउटा घोषणा के गरेको थियौँ भने, यो मुद्दा हामीलाई सही लागेको छ, यो मुद्दा हामीलाई लागेको छ धेरै दिनदेखि अड्किएको गोर्खाहरूको राष्ट्रिय चिनारीको समस्या हल गर्नु सक्ने एउटा मुद्दा छ। अनि यो मुद्दाले गर्दा भारतभरिकै गोर्खाहरूले त्यो व्यवस्थामा भागीदारी पनि पाउँदैछन् अनि लाभार्थी पनि बन्दैछन्, बेनिफिसियरी पनि हुँदैछन् 1.5 करोड गोर्खा नै। त्यसले गर्दा यो सही छ। अब कसैले यसलाई पोलिटिकल पार्टीले टिपिदियो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो भनेर धेरै घुम्यौँ हामी, धेरै घुम्यौँ। अनि त्योसँग हामीले फकाउनुलाई त होइन, इट वाज नेसेसरी, दरकार पनि थियो। हाम्रो एउटा अफर पनि थियो। अफर हुन्छ नि त, के अरे सुपर मार्केटतिर बाल्टी किन्दा मग पनि पाउँछ नि, त्यस्तै खालको अफर थियो हाम्रो। जुन पार्टीले यो मुद्दा उठाउँछ
हामी त्यो पार्टीको क्याडरहरूलाई चाहिँ हामी यसको लागि तयार बनाउँछौँ र त्यो ट्रेनिङ लिने जिम्मा हामी लिन्छौँ। ट्रेनिङ वर्कसपहरूको जिम्मा हामी लिएर हामी क्याम्प लगाएर त्यो पार्टीको जम्मै क्याडरहरूलाई चाहिँ हामी यसमा चाहिँ पारङ्गत बनाउँछौँ। किनभने यो कुरा सही ढङ्गमा तल जानु पऱ्यो नि त। अब यो सब्जेक्ट त तल के अरे रेडियो कर्नरको साउन्ड सिस्टम ल्याएर ठुल्ठुलो माइक लगाएर सुनाउने खालको सब्जेक्ट त छैन। यो त गाउँ बस्तीको शिक्षितहरूले पहिला बुझ्नु पऱ्यो, अनि उनीहरूले गएर बुथ लेभलसम्म यो कुरा पुर्याउनु पऱ्यो। त त्यो डिजाइन हामीले त्यसरी गरेको थियौँ, अफर हो हाम्रो त्यो। त त्यही अफर अन्तर्गत जब गोजमुमोले यो उठाउनु साथ हामीले भन्यौँ, ए भाइ हो हाम्रो अफर पनि छ, लाने भन्यौँ। कोहीले त बाल्टी मात्रै लान्छु, मग लान्दा पनि भन्छ नि त। अन्त होइन मग पनि लान्छु भने। त्यसो गरेर चाहिँ हामीले आफ्नो एउटा वर्कसप सेन्टर खोलेर गोर्खा भारती विचार मञ्चकै ब्यानरमा हामीले उनीहरूलाई फेरि क्लियर भन्यौँ, हेर हामी नन पोलिटिकल एउटा अब अभियान हो, संस्था पनि होइन। अनि यो कुरा पनि तपाईँहरूसँग म नढाँटिकन आज यहाँ सेयर गर्न चाहन्छु। गोर्खा भारती विचार मञ्चमा एउटा पार्टीको मात्रै समर्थकहरू छैन हाम्रो। सबै पार्टीकोहरूले मुद्दा जसले मन परेको छ उनीहरू हामीसित काम गर्दैछन्। आरएसएसको केटाहरू हामीसित छ, एबिभिपीको केटाहरू हामीसित छ। भिडियो हेर्नुभयो त तपाईँले, सागर पोखरेलको भिडियो हेर्नुभयो नि त। ऊ त सङ्घको कट्टर मान्छे हो, बिजेपीको स्टेट कमिटीको एक्जिक्युटिभ मेम्बर हो, तर उसले विरोध गर्यो आफ्नै नेतृत्वलाई। अनि गोर्खा भारती विचार मञ्चको कुरा ठिक छ भने उसले। यिनीहरू पहिल्यैदेखि हामीसँग काम गरिरहेको छ नि त, अरू पार्टीका मान्छेहरू पनि। त्यसले गर्दाखेरि गोर्खा भारती विचार मञ्चले आफ्नो स्ट्यान्ड क्लियर राख्नु एकदमै दरकार छ। हामी पनि कुनै पार्टीको देख्यो भने त जम्मै बन्नुहुन्छ नि त। हाम्रो इच्छा के छ भनेदेखि आज त एउटै पार्टीको मान्छे यहाँ बसिरहनु भएको छ, बुझ्नु पनि भयो होला धेरै कुरा। आज नबुझेको भए चाहिँ केही भोट हाल्ने थिएन। हामीले त बुझेनौँ भोट हाल्दैन त भन्दैन नि त। बुझे पनि नबुझे पनि भोट त हाल्ने नै हो, किनभने कमिटेड भोटर्स हो सबैजना, होइन र। हाम्रो सुर्ता चाहिँ यो कमिटेड भोटर्समा होइन, उनीहरूले पनि जान्नु दरकार छ। त्यसै हुइमा भोट हाल्ने त होइन, बुझेर भोट हालेको चाहिँ राम्रो हो। तर हाम्रो सुर्ता छ जो अनडिसाइडेड भोटर्स छ त्यो चाहिँ म्याक्सिमम छ योपालि। कमिटेड भोटर्स मैले अस्ति नै हिसाब वर्कसपमा लेखेर बताउँदैछु, होइन कमल लेखेर लेखाइरहेछ। कमिटेड भोटर्स GTA 1, GTA 2 र बिजेपी, अरू त त्यति चलमल गरेको छैन। जेएनएलएफ अलिक गर्छ तर उनीहरू लोकलाइज छ एक ठाउँ। जम्मैको कमिटेड भोटर्स जोड्दाखेरि 10 to 15% मात्रै आउँदैछ कमिटेड भोटर्स। बाँकी 80 to 85% मान्छे अनडिसाइडेड छ अहिले पनि, फ्लोटिङ भोट्स भन्छौँ नि। त हाम्रो कोसिस त आफ्नो कमिटेड भोटर्स त ठिकै छ नि त, त्यो 80% भोटमा चाहिँ हामीले सेँध लगाउनु सकेनौँ भनेदेखि त गाह्रो पर्छ नि त। त गोर्खा भारती विचार मञ्चको आफ्नो इन्ट्रेस्ट छ, पोलिटिकल इन्ट्रेस्ट भन्दा पनि बेसी हाम्रो मुद्दाको इन्ट्रेस्ट छ। इलेक्सन पर्वको छेक पारेर त्यो ग्रुप जो छ अनडिसाइडेड भोटर्स, हामी त जानु सक्छौँ नि त त्यहाँ। अनडिसाइडेड भोटर कस्तो छ भने GTA 1 को मिटिङ गर, 2 को मिटिङ गर, बिजेपीको मिटिङ कसैको मिटिङमा आउँदैन। 1 को मिटिङमा 2 को मान्छे आउँदैन, 2 को मिटिङमा 1 को मान्छे आउँदैन, यस्तो छ नि त। तर यो अनडिसाइडेड भोटरमा के मुद्दा लगेर उनीहरूले बुझ्ने खालको सिरियस म्याटर, गम्भीर कुरा लगेर गयो भनेदेखि वी क्यान टक, उनीहरूलाई मुद्दाको सपोर्टमा ल्याउनु सक्छौँ। मुद्दा पार्टीलाई सपोर्ट नगर, अहिले मुद्दा त सपोर्ट गर भन्नु सक्छौँ नि त। त मुद्दालाई सपोर्ट भन्नुको मतलब नै इन्डाइरेक्टली मुद्दा बोक्ने को छ त्यो त कन्क्लुजन भइहाल्यो नि त, होइन र। त यो काम हामी आफ्नोपट्टिबाट गर्न सक्छौँ। यो तपाईँहरूलाई आज क्लियर कट हामी बताउन चाहन्छौँ। हामीसित अरू पार्टीका मान्छेहरू हुन्छन्, अनि अहिले पनि हाम्रो अफिसमा लिस्ट आइरहेको छ। एनजिओजहरू, सोसियल अर्गनाइजेसन्सहरूले हामी यो वर्कसप एटेन्ड गर्छौँ, पाउँछ पाउँदैन भनेर लिस्ट आइरहेको छ। त्यो त हामी जरुर गर्छौँ, किनभने त्यसमा हामीलाई फाइदा छ। यो कुराहरू चाहिँ हामीले क्लियर कट बुझ्ने एकदम कुराहरू हो है। अनि अर्को कुरो चाहिँ क्लियर कट कन्सेप्ट हुनु चाहिँ एकदमै दरकार छ। म चाहिँ बारम्बार यही भन्छु, कन्सेप्ट सुड बी क्रिस्टल क्लियर। किनभने हेर्नुहोस् यस्तो छ है, when a society is confused, there is always a leader to show the society the way, होइन।
लिडर छ भन्ने। बट वेन अ लिडर हिमसेल्फ इज कन्फ्युज, त्यहाँ त गैल भैँस पानीमै भयो नि त, त्यो त अब होइन र। त यो चिजहरू हामीले, अनि कन्फ्युज लिडरहरूको कमी छैन नि फेरि हाम्रो सोसाइटीमा, हो कि होइन? आफू पनि कन्फ्युज छ, दुनियाँलाई कन्फ्युज बनाइदिन्छ। यो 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 छ नि त हाम्रो त, होइन? अनि जान्दैन भने सिक्नुमा के हर्चा छ? हाम्रो समाज बिग्रेको केले हो? केही जान्दैन कि सबै जान्दछु भन्ने लिडरहरू छ, खत्तम, भुर्कुट पारेको छ। जसलाई केही आउँदैन ऊ चाहिँ सबै आउँछ जस्तो गरेर बोलिदिन्छ, अन्त मान्छेहरू सबै अब दिग्भ्रमित हुन्छ, दिशाहीन हुन्छ। त्यही भइरहेको छ र हामीले कमसेकम त्यो कोसिस गरौँ। अनि यो जुन चाहिँ वर्कसप छ, यो वर्कसप हामीले लेक्चर दिने खालको वर्कसप बनाएको छैनौँ नि, भिन्दै छ। यसको त सेड्युल छ, 4वटा सेसन चलाउँदैछौँ हामी, होइन? नोएलहरूलाई थाहा छ। फर्स्ट सेसन 1.5-2 घन्टाको हामीले लिडरसिपमाथि हामीले एक सेसन राखेछौँ, क्वालिटी अफ लिडरसिप हो कि, अनि क्यारेक्टर लिडरसिपको, अनि कम्युनिकेटिभ स्किल्स जो एकदम जरुरी छ। भाषण त सबले गर्छ, तर स्किल्स छ भनेदेखि त्यो भाषण अझै बेटर हुन्छ। त हामीले त त्यही गराउँदैछौँ। फाइदा भयो कमल, फाइदा भयो। अब कमलहरू त भाषण गरेर बुढो भएकोहरू होइन, स्टिल भाषण गर्ने छ नि त, स्किल्सहरू छ नि, हामीले पनि सिकेरै आएको हो। त्यो पनि त्यसै भनेको होइन नि त। मैले यिनीहरूलाई इक्जाम्पलहरू पनि दिन्छु। उहिले प्रान्त परिषदको मिटिङ हुँदाखेरि अब म पनि निकै राम्रो स्पिकर हो नि, होइन कुमाई भाइ? अलिक स्टार नै हुन्छ, होइन? 2.5 घन्टा 3 घन्टा बोल्ने। हामी ट्राफिक जाम स्पिकर्स भन्थ्यो क्या हामीलाई। चोक बजारमा हामी भाषण दिँदा ट्राफिक जाम त्यस्तो थियौँ। तर प्रान्त परिषद भन्ने यस्तो एउटा अब बडी थियो, संस्था पनि होइन, साझा मञ्च हो त्यो पनि, 14वटा पार्टीको। प्रान्त परिषदको मिटिङ छ भनेपछि सुर्ता लाग्थ्यो बिहानदेखि, आज बोल्नु पाउँछ कि पाउँदैन। त्यति थुप्रो स्पिकर क्या, आज मेरो नाम आउँछ कि आउँदैन। म त भयङ्कर स्पिकर हो, एकदम डरलाग्दो बोल्छ भन्थ्यो, तर नाम आउनु साह्रो। अन्त नाम आयो भने मुस्किलले 7 नम्बर 8 नम्बरतिर आउँथ्यो, होइन? अन्त म, घिसिङ, मदन तामाङ यसरी तल, अरू सब माथि त डरलाग्दो बोल्नेहरू नि। अब हाम्रो गुरुजीहरू, मदन थापाहरू, कस्तो बोल्ने मान्छेहरू, हामी त नामै आउँदैन थियो। कुमाई भाइहरू त अझै पछाडि हो, त्यहाँदेखि मुनि कोही बेला नामै नहुने, ठुस्केर बस्थ्यो, आज नामै आउन। मैले आफ्नो एक्सपिरियन्स बताएको, सेयर गरेको तपाईँहरूलाई। एउटा पेटेन्ट मेरो स्पिच थियो, पेटेन्ट त्यति बेला, हो कि? अब त्यति बेला त हामी बङ्गालसँगै झगडा, यो सिन्नारी कहाँ थियो? थिएन। बङ्गालसँग झगडा, हाम्रो माटो फर्काइदेऊ, होइन? बङ्गाल हाम्रो चिहान हो, हामी बङ्गालमा बस्दैनौँ, त्यही थियो नि। त्यहाँदेखि माथि उठेकै थिएन। पेटेन्ट स्पिच थियो मेरो एउटा कि बङ्गालको अतिक्रमण, भाषिक अतिक्रमण, सांस्कृतिक अतिक्रमण, राजनैतिक अतिक्रमण, अर्थनैतिक अतिक्रमण, एक-एकवटा आधी घन्टा बोल्थेँ म। 2 घन्टाको स्पिच थियो एकदम पेटेन्ट। थप्पडी मार भाषण नि अब आमामा। दार्जिलिङमा मिटिङ भयो, थप्पडी मार सुई भाषण कि। भोलिपल्ट मङ्पुमा थियो। अब म त मक्क छु, अलि यङ पनि है, अलिक एरोगेन्ट पनि थियो होला हामी सायद। मङ्पुमा गएर त्यही भाषण भोलि डिट्टो सुनाइदियो कि सुपर फ्लप नि। थप्पडी पनि मार्दैन, एक्सप्रेसन पनि छैन, रेस्पोन्स पनि छैन, टुल हेरिन्छ सबैजना। हिजोकै भाषण हो। म छक्कै परेँ। अन्त हाम्रो पोलिटिकल गुरुजी मदन थापा दाजुले मलाई कर्नरमा लगेर भन्नुभयो, भाइ फ्लप भएन भने, फ्लप भएन भने। अन्त उसले बतायो, जब पनि तिमी स्पिच दिन्छौ तिमी इम्पोर्टेन्ट होइन, तिम्रो अगाडि को छ त्यो चाहिँ इम्पोर्टेन्ट हो। तिम्रो अडियन्स गेज गरेन तिमीले। दार्जिलिङको अडियन्स अर्कै हो, यो अडियन्स अर्कै हो। तिम्रो कुरा त ठिकै थियो, तर त्यही कुरा यो अडियन्सलाई दिँदा कसरी दिनुपर्छ त्यो चाहिँ सिक्नुपर्छ। त्यहाँदेखि हाम्रो ज्ञान यसरी सिक्दै हामीले फ्लप भएर सिक्दै आएको नि त त्यो कुराहरू त हामीसित छ। त आज हामीले वर्कसपमा त्यही कुराहरू गर्दैछौँ। 2 घन्टाको सेसन त हामी लिडरसिपमा गर्छौँ, है कि? त्यहाँदेखि 2 घन्टा जस्तो सेसन हाम्रो यो इभोल्युसन प्रोसेस 1907देखि गोर्खाल्यान्डसम्म कसरी इभोल्युसन भयो। त्यहाँदेखि 2 घन्टा अल इन्डिया गोर्खा एसेम्ब्ली, पक्का कुरा चाहिँ के हो। त्यहाँदेखि लास्टको 2 आवर चाहिँ FAQ माथि हामी गर्दैछौँ, यो फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स।
अब दुनियाँभरको त्यो आइरहेको छ नि त अहिले। अब जिज्ञासाहरू मात्रै छैन, त्यहाँ व्यङ्ग्यहरू पनि छ, कटु आलोचनाहरू पनि छ, नराम्रो नराम्रो शब्दहरू पनि लेखेको छ। त त्यो सबलाई हामीले कपट छान गऱ्यौँ, केलाउँदाखेरि खास क्वेसन चाहिँ 13वटा मात्रै रहेछ। 13वटा क्वेसनको हामीले FAQ बनायौँ र जति पनि हाम्रो आउँछन् वर्कसपमा उनीहरूलाई त्यो 13वटा क्वेसनको उत्तरहरू जिब्रोको टुप्पामा सबैको अनि लिखित रूपमा पनि हातमा दिन्छौँ। किनभने त्यही सोध्छन् बजारमा त, भाइ यो के हो, भाइ यस्तो भए चाहिँ के हुन्छ भन्दा चाहिँ मैले उनीहरूलाई बताएको छु, बोल्नु पनि पर्दैन भाइ, त्यो निकाल्नु कि 3 नम्बर भनिदिनु सकिहाल्छ, 5 नम्बर छ यहाँ भनिदिनु सकिहाल्छ। र यसरी हामीले उनीहरूलाई प्रिपेयर गरेको छौँ है। त एनिवे त्यो चाहिँ मैले रिपोर्ट पनि हो, यो पार्टीलाई दिनुपर्ने दरकार थियो। वर्कसप कसरी रन हुँदै थियो, कसरी हामीले वर्कसप चलाइरहेको थियौँ, त्यो रिपोर्ट दिएको पनि हो। अब अन्त्यमा एउटा कुरा चाहिँ मैले सेयर गरिहालौँ, लिडरसिप पनि छ। लिडरसिपको अगाडि यो वर्कसप तर कसो अलिकति रेस्पोन्स चाहिँ नि अलि मनतातो हो, मैले त्यो फिल गरेको। ल्युकवार्म छ क्या। अब आउनेहरू त ह्याप्पी छ सबजना, हो कि, तर जुन पाराले अब हामीले इफेक्टिभ लिडर्सहरू चाहिँ आएर यति कुरा चाहिँ सिक्यो भने त राम्रो हुन्थ्यो भनेर सोचेको थियौँ। त्यो चाहिँ के भएर यो अलिकति मिस आउट भयो, के दुविधा होला कि के होला। अनि आज कति कुराहरू बुझेँ पनि मैले, है, त्यो कुराहरूले गर्दा पनि होला, है। हाम्रो चाहिँ के इच्छा थियो भने 28सम्म चाहिँ सबैलाई सकिहाल्नु पोलिटिकल, त्यहाँदेखि नन पोलिटिकल हामी स्टार्ट गर्नु सक्ने थियौँ। अनि फेरि अरू पार्टीहरूसँग बस्नु छ हामीलाई, जसले मुद्दालाई समर्थन गर्छु भन्दैछ। सरप्राइजिङली अब यो मैले भन्नु मिल्छ मिल्दैन र पनि भनौँ, GTA 1 को पनि एउटा ग्रुपले चाहिँ हामी मुद्दालाई चाहिँ समर्थन गर्छौँ भन्नेहरू निस्किरहेछ। उनीहरूसँग हामी बस्नु पऱ्यो नि त। अब GTA 2 सँग उनीहरू बस्नु मान्दैन होइन, तर हामी चाहिँ एज अ मिडिएटर बस्नु सक्छौँ। हुन्छ नि त, मुद्दालाई सपोर्ट गर न, वाट इज देयर, त्यो भन्नु सक्छौँ। अनि अरू धेरै पार्टीहरू छ जो मुद्दालाई सपोर्ट गर्छु भन्दैछ। यो सितै अब यसलाई हामीले राष्ट्रिय सहमतिमा पनि ल्याउनु छ नि त। राष्ट्रिय सहमतिमा ल्याउनुको लागि चाहिँ हामी जब यो लिएर घुम्यौँ सबैलाई मन परिरहेछ। धेरैवटा स्टेटमा मिटिङ गरिसकेको हामीले, तर उनीहरूको कुरा चाहिँ के थियो भनेदेखि होइन दार्जिलिङको पार्टीले चाहिँ समर्थन गरेको छ कि छैन यो कुरा तपाईँको भन्थ्यो सधैँ हामीलाई नि। कुरा त तपाईँको ठिक छ, त दार्जिलिङको पार्टीले चाहिँ समर्थन गरेको छ कि छैन यसलाई भनेर सोध्थ्यो सधैँ हामीलाई। अब चाहिँ जाँदाखेरि हामी भन्नु सक्छौँ गऱ्यो, दार्जिलिङ पार्टीले समर्थन मात्र होइन यसमाथि उनीहरू भोट पनि लड्दैछन् अनि धेरै मान्छेहरूले समर्थन गरे भनेर अब एक राउन्ड लाउनु छ हामीले। त जम्मै स्टेटमा गएर हामीले AIGA को लागि समर्थन बनाउँछौँ राष्ट्रिय तहमा। अनि अर्को एउटा हामी छ यो गोर्खा भारतीय विचार मञ्चको भारतभरि नै अलिअलि हाम्रा सहयात्रीहरू छन्। त उनीहरूको पनि एउटा गेट टुगेदर यति बेलै ठुलो जमघट एउटा गरौँ अनि यो मुद्दामाथि उनीहरूलाई पनि बोल्नु लाउँ भन्ने यो पनि हाम्रो प्लानहरू छ। त त्यसले गर्दाखेरि चाहिँ अब मार्चदेखि हामी यो कामहरू चाहिँ एकदम छिटोभन्दा छिटो सपोर्ट, किनभने हाम्रो क्षेत्र जुन चाहिँ छ त्यो अलिक भिन्दै छ, पार्टी पोलिटिक्सको क्षेत्र छ त्यो अलिक भिन्दै छ, आफ्नो पाराले गर्नु पर्यो। तर हामी बाहिर भएकोले गर्दाखेरि अरूहरूसँग पनि हाम्रो कन्ट्याक्ट र सम्पर्क भएकोले गर्दाखेरि जति तान्नु सक्छौँ बाहिरकोहरूलाई। हाम्रो बटम लाइन चाहिँ हामीले के भन्दैछौँ भनेदेखि पार्टी नहेर न, विनय मन पर्दैन ओके इट्स अल राइट, अनित मन पर्दैन इट्स अल राइट, मुद्दा ठिक छ कि छैन त, मुद्दालाई सपोर्ट गर न, सबै ठिक भइहाल्छ भनेर त्यो अप्रोचमा हामी अहिले चल्दैछौँ होइन। त त्यो राम्रै काम गर्दैछ यो एप्रोचले पनि। त त्यो हाम्रो अहिलेसम्म छ। अब एउटा चाहिँ यही हो है, फेरि मेरो वर्कसपमा म सबैलाई यही भन्दैछु, 8 घन्टामा त बग्रल्तै कुरा सुन्छ नि त, सुन्यो सबै, तर त्यो सबै त चलाउनु सक्दैन। तिम्रो अगाडि को आउँछ उसको हिसाबले डोज मिलाएर दिनु पर्यो, जम्मै दियो भनेदेखि त बेहोस होला फेरि होइन, क्यापेसिटी कम्ती हुन्छ, क्यापेसिटीको हिसाबले डोज मिलाएर छोडा भन्छौँ। आज पनि म त्यही भन्छु, हेर्नुहोस् इलेक्सन भनेको चाहिँ इक्जाम जस्तो हो, पार्टीको लागि चाहिँ इक्जामै हो होइन। इक्जाम आउँदाखेरि सिलेबस त अब पुरा हुन्छ नि त,
तर जब इक्जामको छेउमा आउँछौँ एक्सपेक्टेड क्वेसन्सहरू हामी छान्छौँ नि त त्यहाँबाट। अब टाइम आयो हो कि के गर्दाखेरि चाहिँ राम्रो मार्क्स लिएर पास गरिन्छ, त्यो आफै सल्लाह गरेर दिस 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 एन्ड दिस, यो टाइम आयो अब होल कोर्स चाहिँ सिलेबसै कभर गर्छु भन्यो भनेदेखि आई थिङ्क इट्स टु लेट। अमर भाइले बुझ्नुहुन्छ यो कुरा, प्रिपरेसन फर अ इक्जाम होइन, इक्जामको छेउमा चाहिँ के चाहिँ अब ठिक हुन्छ हामीलाई एउटा पर्टिकुलर पर्पजको लागि, त्यसको लागि के ठिक हुन्छ, अब यो चाहिँ छान्ने बेला आयो। यो तपाईँहरूको प्रेरोगेटिभ हो, पार्टी तपाईँहरूको हो, डिजाइन तपाईँहरूको हो, अनि कार्यक्रम तपाईँहरूको हो होइन। हामी बाहिरबाट अब बाहिरको स्टेटहरूमा पनि गएर नेसनल लेभलमा यसलाई कति मास्टर गर्नु सक्छौँ सपोर्ट, त्यसमा हामी पुरा लागेर हामी तपाईँलाई कोसिस गर्नेछौँ। र अन्तमा एउटै कुरा तपाईँलाई भनेर मेरो यो टुङ्ग्याउँछु, हामीले प्रान्त परिषददेखि यो फिल्डमा हामी पसेका हौँ। 1980 हो, कुमाई भाइ हुनुहुन्छ, हामी सँगै थियौँ। 1980देखि आजसम्म हामीले त्यहाँदेखि इलेक्ट्रल पोलिटिक्समा यसरी पसेर हामीले कहिले पनि काम गरेनौँ। हामी मुद्दासँगै नै बसिरह्यौँ है, मुद्दा चाहिँ यताउता नहोस्, मुद्दा नहल्लियोस्, भोटको व्यापारमा मुद्दाहरूको बिक्री नहोस्, कस्टोडियन जस्तो हामी बसिरहौँ बाहिर बसेर भनेर हामी पोलिटिक्स गर्नु नसक्ने मान्छेहरू त होइन नै होइन। सुभाष घिसिङसँग हाम्रो एकदम राम्रो दोस्ती थियो, जिएनएलले पनि जोइन गरेको भए हामी काउन्सिलर त भइहाल्थ्यो है। अन्त हामीभन्दा कम्ती पढ्नेहरू सब काउन्सिलर भयो, तर हामी त्यति बेला पनि गएनौँ। जानै हो भने त म नरबहादुर भण्डारीसँग लागेर सङ्ग्राम परिषदै गरिहाल्थेँ, किनभने मेरो बर्थ प्लेस म त नामनाङको हो, सिक्किमको हो, त सजिलैसँग म त्यहाँ मेरो पोलिटिकल करियर बनाउन सक्थेँ। चामलिङ पावरमा आउँदाखेरि पनि म चामलिङसँग पनि उसलाई सघाएको हो, तर हामी इलेक्ट्रल पोलिटिक्समा कहिले पनि गएनौँ है। इभन विमल गुरुङ आउँदाखेरि पनि हामीले गर्नु सक्थ्यौँ। 1907मा त हामी भाइलाई थाहा छ, उसको सुरुवाती दौरमा होइन, उसको खुट्टामा चक्का सक्का लगाइदिने त अब हामी नै त हो त्यति बेला त होइन, कुद्दा पो त बाङ्गोतिर कुदेर मऱ्यो त नभए त अब तयार म्यार गरेर त हिँडाकै हो नि त हामीले त्यति बेला त होइन। तर इलेक्ट्रल पोलिटिक्समा नगएको फाइदा चाहिँ हामीलाई के भयो भनेदेखि चाहिँ पोलिटिकल फिल्डमा बस्नेहरूले जुन कुराहरू देख्दैनन् त्यो हामी देख्ने भयौँ, अब्जर्भर भएर बाहिरबाट हामी त्यो वाचडग जस्तो पनि भयौँ। अनि अलिकति अब्जर्भेसन हाम्रो अलिकति हायर लेभल ग्राउन्डबाट हामीले हेर्नु सक्यौँ, त्यसकै नतिजा हो नि त्यो त। यो भित्रबाट देख्ने र नदेख्ने कुराहरू हो, बाहिर बसेर यो हामीलाई फाइदा भयो। र एउटै तपाईँहरूलाई हामी प्रतिश्रुति दिएर म मेरो वक्तव्य शेष गर्न चाहन्छु। हेर्नुहोस्, हामी मुद्दाको मान्छे हौँ। गोर्खाको यो देशमा राष्ट्रिय चिनारी स्थापित हुनुपर्छ, जुनसुकै पाराले होस्, गोर्खाल्यान्ड पाएर होस्, एआइजी पाएर होस्, त्यो पनि भएन र अझै अर्को खोज्नुपर्छ भने दबाई खोज्नु चाहिँ हामी छोड्दैनौँ जबसम्म यो रोगको हामीले निवारण गर्दैनौँ। त्यति हाम्रो ओपन माइन्ड राखेर बसेका छौँ। अनि अर्को कुरो, हामीले जति जानेको कुरा छ त्यति हामी कप्टी गर्दैनौँ। सबलाई आउने भाइ बहिनीहरूलाई पुरा 100% हामी सिकाएरै जान्छौँ र हामी मुद्दासित थियौँ, हामी मुद्दासित आज पनि छौँ, अनि भविष्यमा नि हामी मुद्दासितै रहनेछौँ। यो हाम्रो प्रतिश्रुति। थ्याङ्क यू, धन्यवाद।